क्वेसन हुन्छ यसमा च्याप्टर 5 बाट यसको रिजिडिटीको न्यूमेरिकल ओके हामी च्याप्टर 5 मा छिरौँ अब स्टार्ट भइसकेको छ अस्ति पनि अलिकति कुरा गरेको थियौँ यसैदेखि सुरु गरौँ लेटरल लोड रेसिस्टिङ सिस्टम भनेको ल्याटरल लोड कति बेला आउन सक्छ ल्याटरल लोड भनेको तपाईहरुको बिल्डिङ परपेन्डिकुलर ग्राउन्डसँग माथि ग्राउन्डबाट माथितिर गइरहेको हुन्छ भने त्यसको परपेन्डिकुलर डिरेक्सनमा आउने लोडहरू भनेको ल्याटरल लोड भने चाहिँ होराइजन्टल लोडहरू तपाईहरुको ल्याटरल लोड हुन सक्छ हैन तपाईहरुको बिल्डिङ भर्टिकल डिरेक्सनमा तपाईहरुले उठाउनुहुन्छ भने त्यसको परपेन्डिकुलर भनेको होराइजन्टल लोडहरू जति पनि छन् तिनीहरू लोडहरू ल्याटरल लोडमा आउँछन् अब ल्याटरल लोडमा लोड रेसिस्ट गर्न सक्ने चिज चाहिँ त्यो जुन हाम्रो ल्याटरल लोडहरू होराइजन्टल लोडहरू बिल्डिङमा एक्ट गर्छ त्यो एक्ट गर्ने लोडहरू एउटा अर्थक्वेक लोडहरू हुन सक्छ तपाईहरुको त्यसमा तपाईहरुको विन्ड लोडहरू हुन सक्छ हैन जति पनि लोडहरू आउँछन् जुन चाहिँ होराइजन्टल डिरेक्सनमा आउँछन् त्यस्तो खालको लोडहरूलाई चाहिँ तपाईहरुले रेसिस्ट गर्न पर्ने हुन्छ त्यसको लागि तपाईहरुले के गर्नुहुन्छ केही सिस्टम स्ट्रक्चरमा एड गर्नुहुन्छ जसले गर्दा चाहिँ ल्याटरल लोडलाई पनि भर्टिकल मेम्बरमा ट्रान्सफर गर्न सकोस् यसको मेन प्रिन्सिपल भनेको तपाईहरुको ल्याटरल लोड रेसिस्टिङ सिस्टममा भनेको जति पनि ल्याटरल लोड छ त्यसलाई भर्टिकल लोडमा मानुस यताबाट पिलोड आइरहेको छ भने पिलोड यसरी आइरहेको छ भने यो भनेको ल्याटरल लोड भयो यसलाई तपाईहरुले के गर्नु पर्यो यसलाई पनि अल्टिमेटली तपाईले ट्रान्सफर गर्ने त फाउन्डेसनमै हो हैन अल्टिमेट तपाईहरुको गोल भनेको फाउन्डेसनमा यो जति पनि लोड आएको हुन्छ यो लोडलाई फाउन्डेसनमा ट्रान्सफर गर्नु नै हो भनेपछि यसरी तपाईहरुले यो अरेन्जमेन्ट राख्नु पर्यो एउटा यस्तो सिस्टम राख्नु पर्यो जसले होराइजन्टल फोर्सलाई के गरोस् भर्टिकल मेम्बर हुँदै फाउन्डेसनमा ट्रान्सफर गरिदियोस् हैन किनभने अब तपाईहरुको ल्याटरल लोड त सिधै फाउन्डेसनमा त जान सक्दैन हैन अब तपाईहरुको जुन त्यहाँनेर तपाईहरुले के गर्न सक्नुहुन्छ शेयर वाल प्रोभाइड गर्न सक्नुहुन्छ फ्रेमहरु प्रोभाइड गर्न सक्नुहुन्छ त्यसमा बेस फ्रेमहरु प्रोभाइड गर्न सक्नुहुन्छ जति पनि यो अरेन्जमेन्टहरु छन् यो अरेन्जमेन्टको थ्रुबाट तपाईहरुले माथिपट्टि आउने ल्याटरल लोडलाई फाउन्डेसनमा ट्रान्सफर गराउने जुन मेकानिजम छ त्यस्तोलाई चाहिँ ल्याटरल लोड रेसिस्टिङ सिस्टम भनेर भन्न सक्नुहुन्छ तपाईहरुले ठीक छ अब यसमा तपाईहरुको सबैभन्दा फर्स्टमा एउटा टाइप छ मोमेन्ट रेसिस्टिङ फ्रेम भनेर मोमेन्ट रेसिस्टिङ फ्रेम भनेको जुन यसको नोड हुन्छ नि हैन यसले चाहिँ लोड चाहिँ एकदमै रिजिड कनेक्सन हुन्छ डिफर्मेसन हुँदा पनि यसले आफ्नो एंगल चेन्ज गर्दैन हैन आको लोडलाई के गर्छ मोमेन्टको फर्ममा चाहिँ यसले के गरिदिन्छ लोडलाई ट्रान्सफर गरिदिन्छ भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौं मोमेन्ट रेसिस्टिङ फ्रेम भनेर भन्छौं त्यसपछि अर्को तपाईहरुको छ ब्रेस फ्रेम भनेर छ ब्रेस फ्रेम भनेको चाहिँ एउटा सिम्पल फ्रेम भनेको तपाईहरुको मोमेन्ट रेसिस्टिङ फ्रेम भयो त्यसपछि अर्को छ ब्रेस फ्रेम भनेर ब्रेस फ्रेम भनेको चाहिँ तपाईहरुले ब्रेसिङ गर्ने हो जुन तपाईहरुको फ्रेम सिस्टम छ यो ओरिजिनल तपाईहरुको एउटा सिम्पल मोमेन्ट रेसिस्टिङ फ्रेम थियो भने त्यसमा तपाईहरुले ब्रेसिङहरु पनि एड गर्नुभयो भने अब तपाईहरुको ब्रेसिङ सिस्टममा चाहिँ कनेक्सन हिन्ज पनि हुन सक्छ फिक्स कनेक्सन पनि हुन सक्छ त्यसमा केही समस्या भएन तर तपाईहरुको मोमेन्ट रेसिस्टिङ फ्रेम मात्रै छ भने त्यसको चाहिँ एकदमै रिजिड कनेक्सन हुन पर्यो एकदम फिक्स्ड कनेक्सन हुन पर्यो यहाँबाट तपाईहरुले यसरी ब्रेसिङ राख्न सक्नुहुन्छ यसलाई क्रस ब्रेसिङ भन्न सक्नुहुन्छ तपाईहरुले यदि क्रसिङ गरेर राख्नुहुन्छ भने ब्रेस गर्ने मात्रै हो तपाईहरुले त्यसपछि तपाईहरुको अर्को हुन्छ भी ब्रेसिङ हुन्छ यसरी भी शेपमा पनि गर्न सक्नुहुन्छ अथवा इन्भर्टेड भी शेपमा पनि गर्न सक्नुहुन्छ इन्भर्टेड भी ब्रेसिङ हुन सक्छ तपाईहरुको हैन यस्तै खालको ब्रेसिङ सिस्टमहरु सिंगल डायगोनल ब्रेसिङहरु हुन सक्छ तपाईहरुको अब यसले चाहिँ के गर्छ ब्रेसिङले अस्ति तपाईहरुले एउटा भिडियो देखाएको थिएँ नि मैले हैन एकदमै स्टिफ गराइदिन्छ हाम्रो स्ट्रक्चरलाई जसले गर्दा चाहिँ स्ट्रक्चर स्टिफ भइसकेपछि त्यसले लेटरल लोड सजिलै रेसिस्ट गर्न सक्ने भएकोले गर्दाखेरि हामीले ब्रेसिङहरु प्रोभाइड गर्ने हाम्रो स्ट्रक्चरमा त्यसपछि अर्को हुन्छ हाम्रो शेयर वाल भनेको अस्ति मैले तपाईहरुलाई एक्जाम्पल दिएको थिएँ होला हैन शेयर वालले किन एकदमै धेरै लोड रेसिस्ट गर्न सक्छ एज कम्पेयर टु तपाईहरुले त्यहाँ कोलमहरु मात्रै राख्नु भएको छ भने त्यो कोलमको कम्पेरिजनमा शेयर वालको लोड रेसिस्टिङ क्यापासिटी एकदमै हाई हुन्छ किनभने त्यसको थिकनेस एकदमै बढी हुन्छ हैन
थिकनेस भन्नाले जतापट्टिबाट लोड आउँछ त्यो डिरेक्सनलाई हामीले थिकनेस भन्छौँ। अब तपाईँहरूले अर्थक्वेक इन्जिनियरिङ पढ्न थालिसकेपछि कुनै चिजको थिकनेस भनेर भन्यो भने तपाईँहरूले के गर्नु पर्यो, जुन डिरेक्सनबाट लोड एक्ट गरिरहेको छ त्यो डिरेक्सनको टोटल लेन्थ होस् अथवा त्यसको वेट होस्, थिकनेस होस्, जेसुकै होस् त्यसैलाई तपाईँहरूले थिकनेस एजुम गर्नु पर्यो। अब कस्तो हुन्छ? अब यो वालमा मान्नुहोस् यतापट्टिबाट अर्थक्वेक लोड यतापट्टिबाट एक्ट गरिरहेको छ भने यो वाल यसरी बेन्ड हुन सक्छ भनेपछि अर्थक्वेकको डिरेक्सनतिरको तपाईँहरूले थिकनेस हेर्न पर्यो। यो वालको लागि थिकनेस भनेको यो हुन्छ भने यो दुईटाको वालको लागि थिकनेस भनेको यो हुन्छ। अब थिकनेस भनेको कति मोटो छ वाल भनेर हेर्ने भएन कि तपाईँहरूले अब कसरी हेर्न पर्यो, कुन डिरेक्सनबाट अर्थक्वेक लोड लाग्न सक्छ। मान्नुहोस् एउटा एजुम गर्नुहोस् यो डिरेक्सनबाट अर्थक्वेक लोड लाग्न सक्यो भने यसको थिकनेस मान्नुहोस् यतापट्टिबाट वाइ डिरेक्सनमा लाग्यो भने यसको थिकनेस भनेको कति हुने भयो, यति भनेको यसको थिकनेस हुने भयो। जति यो यसको टोटल लेन्थ जति थियो त्यो नै थिकनेसको एक्ट गर्ने भयो। अब थिकनेस बढिसकेपछि तपाईँहरूको थिकनेस भनेको जुन डिरेक्सनमा लोड लाग्छ तपाईँहरूले बिडी क्युब डिभाइडेड बाइ 12 गर्नुहुन्थ्यो भनेको जुन मोमेन्ट अफ इनर्सिया निकाल्नुहुन्छ तपाईँहरूले, यो भनेको तपाईँहरूको जुन डिरेक्सनमा लोड लाग्छ त्यही नै हो डी भनेको। भनेपछि यसमा हेर्नुहोस् त यसको बिडी क्युब डिभाइडेड बाइ 12 गर्ने भने कति सानो भ्यालु आउँछ, यसको भ्यालु हेर्नुहोस् त कति ठुलो आउँछ। बी भनेको ल मान्नुहोस् अहिलेलाई यसको वेटलाई टी भने मैले र यसको थिकनेस डी भनेको जतापट्टिबाट लोड एक्ट गरिरहेको छ त्यसलाई मैले मोमेन्ट अफ इनर्सिया हेर्नुहोस् त कुन भइरहेको छ तपाईँहरूको ल 0.5 को अस्तिकै इक्जाम्पल मैले तपाईँहरूलाई गराउँछु फेरि होइन, त्यसमा हेर्नुभयो भने इनर्सिया 1000 टाइम्सले बढिरहेको थियो होइन। तपाईँहरूले त्यो बेला कति कोलमको साइज कति राख्नुभएको थियो, कति 0.5 लिनुभएको थियो होला। ओके 0.5 बाई 0.5 को कोलम हेर्नुहोस् होइन, एउटा कोलम हेर्नुहोस् त्यसले त्यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ र तपाईँहरूले एउटा सर्टेन लेन्थ 5 मिटरको बाई 0.23 मिटरको सेयरवाल मान्नुहोस् अहिलेलाई 0.2 मिटरको सेयरवाल वेट छ भने त्यो बेला तपाईँहरूको एरियामा कति फरक पर्छ होइन, एरियामा फरक पर्न सक्छ। अब एरिया भने त एरिया अब कुन सेक्सनमा हेर्ने भन्ने कुरा होला तपाईँहरूको, एरिया भन्दा नि मोमेन्ट अफ इनर्सिया भनौँ। मोमेन्ट अफ इनर्सिया भनेको जहिले पनि जुन डिरेक्सनमा लोड लाग्छ त्यो डिरेक्सनको लेन्थको चाहिँ पावर 3 हुन्छ सधैँ। भनेपछि सबैभन्दा बढी मोमेन्ट अफ इनर्सिया रेसिस्ट गर्न सक्ने यो वालले रहेछ, यो वालले पनि सक्छ होइन। भनेपछि जुन वालले एकदमै हाई मोमेन्ट अफ इनर्सिया रेसिस्ट गर्न सक्छ त्यसको स्टिफनेस पनि एकदमै हाई हुन्छ। किन हाई हुन्छ? 12 EI डिभाइडेड बाई एल क्युब हुन्छ। मान्नुहोस् अहिलेलाई एउटा कन्डिसन मैले यसको सपोर्ट कन्डिसनको आधारमा एउटा स्टिफनेसको भ्यालु 12 EI डिभाइडेड बाई एल क्युब लिएँ भने यसले के भनिरहेको छ, स्टिफनेस भनेको डाइरेक्टली प्रोपोर्सन टु मोमेन्ट अफ इनर्सिया रहेछ होइन। भनेपछि मोमेन्ट अफ इनर्सिया बढ्ने भनेको तपाईँहरूको स्टिफनेस अटोमेटिकली स्टिफनेस नै बढ्ने हो। भनेपछि तपाईँहरूले सेयर वाल प्रोभाइड गर्ने भनेको तपाईँहरूको स्ट्रक्चरलाई एकदम स्टिफ बनाउनु, लेटरल लोड रेसिस्टिङ सिस्टम क्यापासिटी जुन हुन्छ त्यसको स्ट्रक्चरको त्यो बढाउनको लागि चाहिँ तपाईँहरूले सेयर वाल प्रोभाइड गर्नु पर्यो। अब यसमा के तपाईँहरूलाई यो फ्रेमकै लागि भनेर स्पेसल एउटा टर्म पनि राखेको भएर फ्रेममा अलिकति थोरै केसेसहरू एक्स्ट्रा एड गरिदिएको छु मैले यसमा। यसमा हेर्नुहुन्छ भने तपाईँहरूको एउटा सिम्पल केस छ यसमा, एउटा मोमेन्ट रेसिस्टिङ फ्रेमको लागि तपाईँहरूको के हुन्छ कम्पोनेन्ट्स भन्दा एउटा बिम हुन पर्यो होइन, बिम हुन पर्यो, कोलम हुन पर्यो र बिम कोलमको जोइन्ट हुन पर्यो। जोइन्ट चाहिँ के हुन पर्यो तपाईँहरूको यो डिफर्मेसन हुँदा पनि यसको एङ्गल 90 डिग्री चाहिँ कर्नरको एङ्गल चाहिँ जानेर जोइन्ट हुन्छ, त्यो एङ्गल चाहिँ स्विच हुँदैन यसको, जस्तो त्यो फिक्स नै हुन्छ भने यस्तोलाई तपाईँले के भन्नुहुन्छ मोमेन्ट रेसिस्टिङ फ्रेम, रिजिड एकदमै रिजिड हुन्छ यो चाहिँ। अब तपाईँहरूको बिम फ्लेक्सिबल भए पनि नभए पनि एङ्गल चाहिँ स्विच हुँदैन, यसको एङ्गल चाहिँ चेन्ज हुँदैन तपाईँहरूको। अब यसको बिम रिजिड बिम छ भने हेर्नुहोस् त रिजिड बिममा के छ, यसरी डिफर्मेसन हुँदाखेरि कुनै पनि डिफर्मेसन बिममा देखिरहेको छैन होइन, ल्याटरल्ली डिफ्लेक्ट मात्रै भइरहेको छ। भनेपछि यो कोलम चाहिँ तपाईँहरूको बेन्ड डिफ्लेक्ट भइरहेको छ, किनभने कोलमको मोमेन्ट अफ इनर्सिया यतापट्टिबाट लाग्दाखेरि कोलमको थिकनेस त यो डिरेक्सनमा त ल 0.5 बाई 0.5 को राख्नुभएको छ भने 0.5 को पावर 3 मात्रै हुन्छ होइन। तर यही बिमको हेर्नुहुन्छ भने यो एकदमै रिजिड बिम छ भने यसको मोमेन्ट अफ इनर्सिया एकदमै हाई भयो होइन। यसमा मोमेन्ट अफ इनर्सिया जुन यसमा फ्लेक्चर भन्ने चिज नै छैन भने एकदमै नेग्लिजिबल फ्लेक्चर छ भने त्यो बिमको मोमेन्ट अफ इनर्सिया एकदमै हाई भइदिन्छ, त्यसले गर्दाखेरि यो बिम चाहिँ डिफर्म हुँदैन।
अब यो फ्लेक्सिबल कन्डिसनमा भयो। अर्को भनेको तपाईँहरूले एक्सियल डिफर्मेसन हुने गरी पनि राख्न सक्नुहुन्छ, तर तपाईँहरूले एङ्गल चाहिँ चेन्ज हुन भएन। यदि तपाईँहरूले रिजिड मोमेन्ट रेसिस्टिङ फ्रेमको केस हेर्दै हुनुहुन्छ भने एङ्गल चाहिँ चेन्ज हुन भएन। यो त्यसैको अर्को केसेसहरू हो। त्यसमा तपाईँहरूको ल्याटरल लोड रेसिस्टिङ सिस्टममा एउटा सानो इक्जाम्पल दिएको छ, यसमा कसरी मोमेन्टहरू फर्मेसन हुन्छ भनेर। तपाईँहरूले स्ट्रक्चरल थ्योरी अफ स्ट्रक्चरमा फ्रेममा मोमेन्ट डायग्रामहरू बनाइसक्नुहुन्छ, यो बुझ्नुहुन्छ होला कसरी मोमेन्टहरू आउँछ भनेर। अब यसमा चाहिँ डिग्री अफ फ्रिडम सिस्टम घटाउने एउटा कुरा छ। ल्याटरल लोड रेसिस्टिङ सिस्टम क्यालकुलेट गर्दाखेरि तपाईँहरूले डिग्री अफ फ्रिडम सिस्टम सधैँ घटाउनुपर्छ, किनभने जति डिग्री अफ फ्रिडम सिस्टम हुन्छ त्यति बाई त्यतिको म्याट्रिक्स बन्छ। सफ्टवेयरहरूले बनाउँदाखेरि जुन यसको क्यालकुलेसन प्रोसिडियर हुन्छ फाइनाइट इलिमेन्ट मेथडबाट, त्यो फाइनाइट इलिमेन्ट मेथडमा तपाईँहरूले जत्रो साइजको जति डिग्री अफ फ्रिडम राख्नुहुन्छ त्यति नै साइजको म्याट्रिक्स बनिन्छ। भनेपछि तपाईँहरूले के गर्नुहुन्छ, ल एकदमै रिजिड डिफर्मेसन एकदमै रिजिड बिम छ भने यहाँनिरबाट तपाईँहरूको यसरी ल्याटरल लोड लाग्दाखेरि के हुन्छ, यो डिफर्मेसन हुने जुन यसको टेन्डेन्सी हुन्छ त्यो टेन्डेन्सी भनेको इक्वेल भ्यालुले जान्छ। ल मानुस यो यसरी डिफर्म हुन खोजिरहेको छ भने यहाँनिर जति डिफर्मेसन डेल्टा जति भ्यालु आयो यहाँनिर त्यति नै भ्यालु आउँछ भने हरेक कोलममा डिफर्मेसन इक्वेल देखिन्छ नि होइन। यो पोइन्ट जति टाढा पुग्यो यो पोइन्टबाट यो पोइन्ट त्यति नै टाढा पुग्छ, यो पोइन्ट त्यति नै डिस्टेन्स टाढा पुग्छ, यो पोइन्ट त्यति नै डिस्टेन्स टाढा पुग्छ भनेपछि डेल्टा भ्यालु सबै हुन्छ भने सबैको डेल्टा भ्यालुलाई हामीले के गर्छौँ, एउटा कमन डेल्टा भ्यालुले देखाउन सक्छौँ। त्यसपछि अब हरेक चिजमा रोटेसन मुभमेन्ट चाहिँ फरक पर्न सक्छ, त्यसमा लोडिङ कन्डिसन अनुसार त्यसमा भएको त्यसको स्टिफनेसको आधारमा जुन यो बेन्डिङ मोमेन्टहरू हुन्छ यो बेन्डिङ मोमेन्टहरू चाहिँ फरक पर्न सक्छ। र बेन्डिङ मोमेन्टलाई चाहिँ हामीले हरेक ठाउँमा लिएको छौँ। अब र यसको एक्जियल डिफर्मेसन जुन भर्टिकल डिफर्मेसन हुन्छ, भर्टिकल डिफर्मेसन एकदमै कम हुन्छ स्ट्रक्चरमा भनेर तपाईँहरूले के गर्नुहुन्छ, यसलाई पनि इग्नोर गरिदिनुहुन्छ। भनेपछि तपाईँहरूको 4 3 जा 12 12 into 3 36 डिग्री अफ फ्रिडम सिस्टम अब तपाईँहरूको कति भयो, 15 डिग्री अफ फ्रिडम सिस्टममा गयो। भनेपछि तपाईँहरूको यो म्याट्रिक्स भनेको यसमा कम्प्लिट काम गर्नुहुन्थ्यो भने तपाईँहरूको 36/36 को म्याट्रिक्स तपाईँहरूले बनाउनु पर्थ्यो भने 36/36 को म्याट्रिक्स बन्थ्यो भने यसमा कतिको म्याट्रिक्स बन्ने भयो, 15/15 को होइन। 15/15 भनेपछि तपाईँहरूको क्यालकुलेसन के भयो, यसले एकदमै सजिलो गराइदिन्छ। यसले डिग्री अफ म्याट्रिक्सको जुन साइज घट्छ त्यो साइज घट्ने भनेको तपाईँहरूको क्यालकुलेसन सजिलो हुने होइन। तपाईँहरूले रियल ह्यान्ड सोल्युसन त गर्न सक्नुहुन्न 15/15 म्याट्रिक्सको। जुन तपाईँहरूले अब सफ्टवेयरहरू चलाउनु भयो, इट्याप्स स्यापहरू कुनै चिज चलाउनु भयो भने तिनीहरूले सबै म्याट्रिक्स फर्ममा बसेर काम गर्छ। म्याट्रिक्स फर्मुलेट गर्दै त्यो म्याट्रिक्स मल्टिप्लाई गर्दै काम गर्छ होइन। त्यो भएकोले गर्दा तपाईँहरूले म्याट्रिक्स मल्टिप्लिकेसन बेसिक 3 डिग्री अफ फ्रिडम सिस्टम 4 डिग्री अफ फ्रिडम सिस्टमसम्म चाहिँ तपाईँहरूले म्यानुअली काम गर्न सक्नु पर्यो होइन। अहिले यसमा त हामीले गर्दैनौँ होला। तपाईँहरूले स्ट्रक्चरल डाइनामिक्स पढेर एडभान्स अर्थक्वेक इन्जिनियरिङतिर जानुभयो भने चाहिँ त्यो बेला तपाईँहरूले यो पढ्नुपर्ने हुन्छ। अथवा तपाईँहरूसँग इलेक्टिभ छ कि छैन होइन। अब इलेक्टिभमा फाइनाइट इलिमेन्ट मेथड भनेर फाइनाइट इलिमेन्ट मेथड छ भने त्यसमा चाहिँ यो चिजहरू पढ्नुहुन्छ। अहिलेको लागि हाम्रो त्यो आउट अफ टपिक भयो, त्यसलाई छोडिदिउँ। त्यसपछि ब्रेस्ट फ्रेममा जाने हो भने तपाईँहरूलाई ब्रेस्ट फ्रेमको यो टाइपहरू अघि भनेको थियो होइन। एउटा भी ब्रेसिङ हुनसक्छ, इन्भर्ट भी ब्रेसिङ हुनसक्छ, डायगनल ब्रेसिङहरू हुनसक्छ, क्रस ब्रेसिङहरू हुनसक्छ र के ब्रेसिङहरू हुनसक्छ। के टाइपको ब्रेसिङहरू भने चाहिँ यसको सेप अनुसार नामहरू दिएको छ, केही पनि छैन यसमा होइन। यो सिम्पल चिज छ। ब्रेसिङ भनेको अब यताबाट लोड लगाइसकेपछि अघि यो फ्रेम सिस्टमले बिम र कोलमले मात्रै रेसिस्ट गरिरहेको थियो भने अब के गर्छ, यो डायगोनल ब्रेसिङहरूले पनि रेसिस्ट गरिदिने भयो भनेपछि यो स्ट्रक्चर एकदमै स्टिफ हुने भयो होइन। यहाँनिर तपाईँहरूले यति मात्रै यस्तो मात्रै सपोर्ट हुँदा यतापट्टिबाट ठेल्नु भयो भने सजिलै स्विङ हुनसक्छ। तर यहाँनिर यसरी तपाईँहरूले लक गरेर फेरि यतातिर ठेल्नु भयो भने अब के गर्छ, यो नोडको फोर्स यो नोडमा ट्रान्सफर भइदिन्छ होइन। त्यसले गर्दाखेरि यसमा जति लोड आएर डिफर्म हुन सक्ने चान्सेसहरू थियो त्यो डिफर्मेसनको भ्यालुहरू घट्छ। ब्रेसिङको काम चाहिँ यही नै हो। यो ब्रेसिङहरु पनि आरसीसी स्ट्रक्चरै हो। ब्रेसिङहरु यस्तो हुन्छ, तपाईहरुको ब्रेसिङ भनेको आरसीसी स्ट्रक्चरमा यसरी नै तपाईहरुले क्रस बिमहरु पनि बनाउन सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन हैन। तर इन जनरल एकदमै धेरै प्र्याक्टिस भनेको चाहिँ स्टिल स्ट्रक्चरमा। स्टिल स्ट्रक्चरहरुमा तपाईहरुको यो स्टिल आई बिमहरु, च्यानल बिमहरु, च्यानल कोलमहरुमा यसरी नै तपाईहरुले के गर्नुहुन्छ, क्रसिङहरु राख्नुहुन्छ, ब्रेसिङहरु यसरी राख्नुहुन्छ भने आरसीसी को बनाउन नमिल्ने चाहिँ हैन, बनाउन मिल्छ। तपाईहरुले त्यसको स्पेशल डिजाइन गर्ने, कति साइजहरु चाहिन्छ, त्यसको कति लोड, सबैभन्दा पहिले तपाईहरुलाई चाहिने भनेको लोड नै हो। लोड कति रेसिस्ट गर्ने हो भन्ने क्यापासिटी तपाईहरुले कति लोड लाई चाहिँ रेसिस्ट गर्न सक्ने क्यापासिटी तपाईहरुले आफ्नो स्ट्रक्चरलाई बनाउने हो भन्ने कुरा फर्स्टमा डिसाइड गर्न पर्यो। त्यसको आधारमा यसलाई कति डिफर्मेस यसको हैन तपाईहरुले त्यहाँनेर अब डायगोनल ब्रेसिङहरु गर्नुहुन्छ भने यसको साइज कति चाहिन्छ भनेर तपाईहरुले डिजाइन गर्नुहुन्छ। त्यो डिजाइनको आधारमा तपाईहरुले आरसीसीमा पनि राख्न सक्नुहुन्छ, स्टिलमा पनि राख्न सक्नुहुन्छ। तर जुन हाम्रो प्र्याक्टिस छ स्टिलमा चाहिँ एकदमै धेरै प्र्याक्टिस छ यो ब्रेसिङ सिस्टम। स्टिलमा तपाईहरुले वालहरु बनाएर हैन क्रसिङहरु गरेको देख्नु भएको छ होला। नभए यसमा हामीले एउटा गुगल गरेर हेरौँ, हामीसँग केही समस्या छैन त्यसलाई।
यसरी तपाईहरुले क्रस डायगोनल नै आरसीसी कै पनि गर्न सक्नुहुन्छ। यसमा कुनै समस्या छैन तपाईहरुले यसमा क्रस गरेको छ हैन यसरी एउटा यत्रो यो फ्रेमदेखि यो तलको फ्रेमसम्ममा क्रस ब्रेसिङ गरेको छ यसले आरसीसी गर्नुभयो नि हुन्छ तपाईहरुले। स्टिलमा चाहिँ एकदमै धेरै प्र्याक्टिस भनेको चाहिँ स्टिलमा हो। स्टिलमा हेर्नुहुन्छ भने यस्तो यस्तो टावर फर्मेसन गर्ने पनि यही प्रोसेस हो र हजुर टावर फर्मेसन गर्छ नि त्यो लाइनहरुको लागि त्यसमा नि त्यसलाई तपाईहरुले ब्रेसिङ नै गर्ने हैन तपाईहरुले त्यो जुन ट्रस स्ट्रक्चरमा चाहिँ एकदमै टावरहरुमा एकदमै बढी देख्नुहुन्छ होला हैन हाई टेन्सन केबलहरुमा यसरी क्रस ब्रेसिङ गरेर राखेको हुन्छ नि हैन हजुर सर तिनीहरु नै हो अब टावरहरु बनाउने प्रोसेसहरु भनेको यस्तै नै हुन् भनेपछि स्टिलमा चाहिँ एकदमै फ्रिक्वेन्ट देखिन्छ तर आरसीसी मा चाहिँ हाम्रो एकदमै रेयर छ आरसीसी मा चाहिँ तपाईहरुले देख्नु पनि भएको छैन होला सायद प्रोबेबली मैले पनि भन्न पर्दा चाहिँ मैले पनि देखेको छैन आरसीसी मा नेपालमा यो प्र्याक्टिस चाहिँ मैले पनि देखेको छैन गर्न चाहिँ गरेको होला नि कसैले हैन तर मैले पनि देख्न चाहिँ देखेको छैन यसरी आरसीसी कै ब्रेसिङ गरेको चाहिँ गर्न चाहिँ मिल्छ त्यसपछि ब्रेसिङको अस्ति हेरेको भिडियो यही नै हो तपाईहरुको यसले लोड रेजिस्टिङ क्यापासिटी बढाउने नै हो हैन त्यसपछि अर्को हामीसँग छ शेयर वाल भनेको चाहिँ जुन डिरेक्सनबाट लोड आउँछ त्यसको प्यारालल डिरेक्सनको वाल जुन हामीले शेयर वालहरु कङ्क्रिट वालहरु बनाउँछौं त्यो वालले चाहिँ त्यो डिरेक्सनतिरको लोडलाई रेजिस्ट गर्नको लागि एकदमै ठूलो रोल प्ले गर्छ अघि भनेकै कुराहरु छन् यसमा हैन अब यतापटि यो डिरेक्सनमा भएको वालहरु भएको भए बेन्डिङ हुन्थ्यो अब जुन यसले शेयर रेसिस्टेन्स गर्छ शेयर भन्ने चीज त बुझ्नु भएको छ हैन तपाईहरुले शेयर भन्ने चीज के हो शेयर बेन्डिङमा के फरक छ थाहा छ शेयर र बेन्डिङमा के फरक छ शेयर फेलर र बेन्डिङ फेलर भनेको छुट्याउन सक्नुहुन्छ कस्तोलाई शेयर फेलर भन्ने कस्तोलाई बेन्डिङ फेलर भन्ने शेयर फेलर र बेन्डिङ फेलर शेयर फेलर भनेको मानुस तपाईहरुसँग एउटा कुनै पेपरहरु हुन सक्छ हैन पेपरहरु के हुन सक्छ अथवा सानो अलिकति थिक कार्टुनहरु हुन्छ कार्टुनहरुलाई लिन सक्नुहुन्छ तपाईहरुले यसरी तपाईहरुले दुईतिर तल माथि यसरी लोड लगाउनु भने बीचबाट च्यातिन्छ हैन त्यो अथवा यसरी च्यात्नु भयो भने सजिलै पेपर च्यातिन्छ नि हैन यसरी च्यात्नु भयो भने त्यो भनेको शेयर फेलर भयो शेयर फेलर भनेको जुन तपाईहरुले पेपरले कैंचीले पेपर काट्नुहुन्छ त्यसलाई शेयर फेलरको रूपमा लिन सक्नुहुन्छ तपाईहरुले जुन चाहिँ कसरी फेल हुन्छ मान्नुस् तपाईहरुको स्ट्रक्चर यसरी लोड लगाइराख्नु भएको छ भने मानुस तलपट्टि फिक्स सपोर्ट छ भने बीचबाट कतैतिरबाट के होला एक्सेसिभ फेल भइसकेपछि यहाँबाट फेल हुन्छ फेल हुँदा कसरी फेल हुन्छ यो यसरी स्लाइड भएर फेल हुन्छ भने त्यो शेयर फेलर भयो अब मानुस तपाईहरुसँग एउटा कुनै बीमहरु होला
अहिले मैले सिम्पली सपोर्टेड बिम नै लिएँ, माथिपट्टिबाट लोड लगाउनु भयो। माथिपट्टिबाट लोड लगाउनु भयो भने यसरी डिफर्म हुन सक्छ, यसरी बेन्ड भएर भाँचिन्छ भने त्यो भने तपाईँहरूको बेन्डिङ फेलर भयो। फ्लेक्सर फेलर अथवा बेन्डिङ फेलर भन्न सक्नुहुन्छ त्यसलाई। सियर फेलर भनेको चाहिँ तपाईँहरूको सियर आउट हुने, जुन चाहिँ सियर फोर्सको कारणले फेल हुन्छ। सियर फोर्स भनेको कस्तो भयो, तपाईँहरूको सियर फोर्स र बेन्डिङ फोर्समा थाहा पाउनुहुन्छ होइन। बेन्डिङ फोर्स भनेको ट्विस्टिङ फोर्स भयो, जसले चाहिँ मोमेन्ट लाग्ने फोर्सहरू जति पनि मोमेन्टले गर्दा फेल हुन्छ, त्यो भने तपाईँहरूको बेन्डिङ फेलरमा पर्छ भने सियर फेलर भनेको तपाईँहरूले, मैले यसलाई यसरी तानेर यस मार्कर छ मानिस मसँग, यो मार्करलाई मैले यसरी तानेर दुईतिर मैले यो एउटा हातले एक साइडतिर फोर्स लगाएँ, अर्को हातले एक साइडतिर फोर्स लगाएँ भने केही टाइमपछि यो भाँचिन सक्छ नि होइन। मैले यसको क्यापासिटी भन्दा यसको स्ट्रेन्थ भन्दा बढी फोर्स लगाइसकेपछि यो भाँचिन सक्छ भने चाहिँ त्यो भाँचिने फोर्स भनेको चाहिँ त्यो चाहिँ सियर फेलर भयो। अब यसरी बेन्ड गरेर मैले यसलाई भाँच्छु भने, बेन्ड गरेर भाँच्छु भने त्यो भनेको बेन्डिङ फेलर भयो। नझुकिनुहोस् है, यसमा चाहिँ यति टर्मिनोलोजी चाहिँ बुझ्नुपर्छ। सियर वालको काम भनेको त्यही नै हो, सियर लोडलाई रेसिस्ट गर्नको लागि। यस्तो खालको वाल छ भने तपाईँहरूको अर्थक्वेक लोडले सियर वालको सधैँ के गर्छ, एज साइडमा हिट गर्छ भनेर एजम्सन हुन्छ हाम्रो भनेको। बढी रेस्पोन्सिबल चाहिँ यसको थिकनेसदेखि नै भयो होइन, यसलाई रेसिस्ट गर्नको लागि। भनेपछि तपाईँहरूले यहाँनिरबाट यसरी फोर्स लगाउनुहोस्, यसरी फोर्स बढाउँदै जानुहोस् होइन। यो फेल हुँदा कसरी फेल हुन्छ, बिचबाट कतैबाट चिप्लिएर यो माथिको पार्ट अलिकति भित्र पुग्न सक्छ, तलको पार्ट बाहिरपट्टि बस्न सक्छ होइन। जुन यो स्लाइड भयो नि, यो सियर यहाँबाट क्र्याक आएर यो भित्रपट्टि माथिको वाल स्लाइड भयो भने यस्तो खालको मेकानिजमलाई चाहिँ हामीले सियर फेलर भन्छौँ। र यही खालको लोड रेसिस्ट गर्ने जुन पनि सियर फेलर गराउन सक्ने फोर्सहरू हुन्छ, तिनीहरूलाई रेसिस्ट गर्नको लागि हामीले जुन एउटा वाल सिस्टम बनाउँछौँ त्यसलाई चाहिँ हामीले सियर वाल भनेको। यसरी सियर रेसिस्ट गर्नको लागि बनाएको वाल भएकोले गर्दाखेरि चाहिँ हामीले त्यसको नामै सियर वाल राखेको। ठिक छ। अब सियर वालको लागि थोरै क्राइटेरियाहरू छन् तपाईँहरूसँग। यदि हाइट र लेन्थको हाइट र विड्थ भनौँ अथवा लेन्थ के भन्नुहुन्छ तलपट्टिकोलाई, जुन यो हाइट र यसको लेन्थको रेसियो हेर्नुभयो भने यदि 1 भन्दा सानो छ भने त्यो बेला सियर डिफर्मेसन हुन्छ। सियर डिफर्मेसन हुन्छ, फेलर हुँदा पनि सियर फेलर नै हुन्छ भनेर भन्छ। त्यसपछि एकदमै स्लेन्डरनेस रेसियोको आधारमा तपाईँहरूले एउटा के बुझ्नुहोस् भने सियर एउटै लोडले पनि सियर फेल पनि गराउन सक्छ, त्यही टाइपको लोडले बेन्डिङ फेलर पनि गराउन सक्छ। यसमा इम्पोर्टेन्स चाहिँ के हो, के को कारणले गर्दा चाहिँ सियर हुन सक्छ, के को कारणले बेन्डिङ हुन सक्छ भनेर भन्न सक्नुहुन्छ? हाइटको कारणले स्लेन्डरनेस रेसियो होइन, हाइटसँग डिपेन्डेन्ट हुन्छ। स्लेन्डरनेस रेसियो जुन तपाईँहरूले भनेर पढ्नुभएको छ, स्लेन्डरनेस रेसियोको कारणले गर्दाखेरि चाहिँ त्यही फोर्स पनि कहिले बेन्डिङ भइदिन सक्छ, कहिले सियर भइदिन सक्छ। सियर कस्तो केसमा हुन्छ, मानुस एकदमै सर्ट स्ट्रक्चर, हाइट एकदमै कम भएको स्ट्रक्चरमा, हाइट कम भएको स्ट्रक्चरमा सेम फोर्स पी लगाउँदै हुनुहुन्छ भने त्यसको हाइट कम छ भने के हुन्छ, त्यो सियरमा जान सक्छ, त्यो बेन्ड हुन सक्दैन। बेन्ड हुन नसकेपछि त्यो सियरमा फेलर हुन्छ। त्यही लोड एकदमै टल स्ट्रक्चरमा लगाउनु भयो भने यसले के गर्छ, बेन्डिङ गराएर यसलाई फेल गराइदिन सक्छ। त्यही लोड हो, यदि त्यसको स्लेन्डरनेस रेसियो एकदमै कम छ भने त्यो सियरतिर जान्छ। त्यही लोड हो, त्यसको स्ट्रक्चरको स्लेन्डरनेस रेसियो एकदमै हाई छ भने त्यो बेला केमा जान सक्छ, त्यो बेन्डिङ फेलरमा जान सक्छ। भनेपछि सियर र बेन्डिङ भनेको एक्चुअलमा फोर्स नै हुन् तिनीहरू दुइटै। सियर पनि फोर्सकै कारणले गर्ने हो, बेन्डिङ पनि फोर्सकै कारणले गर्ने हो। तर स्ट्रक्चरको प्रोपर्टिजमा स्लेन्डरनेस रेसियो कस्तो छ, तिनीहरूको हाइट र विड्थको रेसियो हेर्ने हो भने हाइट र विड्थको रेसियो तिनीहरूको कस्तो छ, अब हाइट चाहिँ एकदमै धेरै छ एज कम्पेयर टु विड्थ छ भने त्यो बेला तपाईँहरूको बेन्डिङ फेलर हुने चान्सेसहरू एकदमै धेरै छन्। र तपाईँहरूको अब हाइट र विड्थको जुन तपाईँहरूको हाइट र विड्थको रेसियो हेर्नुहुन्छ, त्यो हाइट र विड्थको रेसियो हेर्दाखेरि चाहिँ लगभग उस्तै छन् भने त्यो बेला भनेको स्लेन्डरनेस रेसियो एकदमै कम हुन्छ होइन। लेस देन अर इक्वल टु 1 भयो भने मानुस हाइट र जुन यसको हाइट छ र यसको लेन्थ छ, मानौँ हाइट र लेन्थ इक्वल छ भने अथवा हाइट अझै सानो छ लेन्थ भन्दा भने चाहिँ लेस देन अर इक्वल टु 1 को केसमा छ भने यो बेला सियर फेलरमा जान सक्छ तपाईँहरूको स्ट्रक्चर। यस्तो खालको अरेन्जमेन्ट छ भने तपाईँहरूको स्ट्रक्चर यसरी बनाउँदै हुनुहुन्छ भने सियर रेसिस्ट गर्ने गरी बनाउनु पर्यो भने एकदमै तपाईँहरूको टल स्ट्रक्चर छ भने त्यसमा बेन्डिङ पनि आउन सक्छ भने चाहिँ तपाईँहरू सियर मात्रै टार्गेट गर्नु भयो भने त्यसमा बेन्डिङ पनि गर्नु पर्यो, बेन्डिङ रेसिस्टेन्स पनि तपाईँहरूले राख्नुपर्ने भयो त्यसमा।
अब यस्तो खालको आयो भने चाहिँ तपाईँहरूले अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, यसमा त तपाईँहरूले सेयर वालहरू प्रोभाइड गरेर यदि यस्तो खालको रेसियो भन्दा सानो आउँछ भने त्यसमा सेयर वाल मात्रै तपाईँहरूलाई सफिसियन्ट हुन्थ्यो भने, अब एकदमै टल स्ट्रक्चरहरू आयो भने तपाईँहरूले अब यहाँनिर ब्रेसिङ गरेर पनि यो बेन्डिङलाई रेसिस्ट गर्नतिर लाग्नुपर्छ होइन। यो भनेको सेयर र बेन्डिङको कुरा थियो। स्लेन्डरनेस रेसियो भनेर थाहा छ होला। स्लेन्डरनेस रेसियो हाई भयो भने त्यसमा बेन्डिङ फेलर हुन्छ, हाइट बढी भयो भने बेन्डिङ फेलर हुन्छ। यति बुझ्नुहुन्छ तपाईँहरूले, पहिल्यैदेखि पढ्दै आउनुभएको कुरा हो। त्यसपछि अब यदि हाइट र विड्थ रेसियो चाहिँ 4 भन्दा बढी छ भने चाहिँ बेन्डिङ फेलर, प्योर बेन्डिङ फेलर टाइपको मेकानिजम देखाउँछ। 1 भन्दा सानो छ भने प्योर सेयर फेलर टाइपको देखाउँछ। र यदि 1:4 रेसियोमा छ भने होइन, अब तपाईँहरूको हाइट बाई विड्थको रेसियो 1:4 को रेसियोमा छ भने त्यो बेला चाहिँ मिक्स्ड फेलर देखिन्छ भनेर भन्छ होइन। यस्तो खालको तपाईँहरूले सेयर वालहरू बनाउँदै हुनुहुन्छ भने यस्तो कुराहरूमा पनि तपाईँहरूले अलिकति फोकस चाहिँ गर्नु पर्यो। यसमा अब अनि कस्तो खालको सेयर वाल मात्रै प्रोभाइड गर्ने, कति बेला चाहिँ अब हामीले सेयर वाल प्लस ब्रेसिङ सहितको प्रोभाइड गर्ने भन्ने कुराहरू तपाईँहरूले डिसाइड गर्ने। त्यसमा मोमेन्ट फ्रेम्सहरू भनेको यसमा अब मोमेन्ट फ्रेम, ब्रेस फ्रेम र सेयर वाल्स बिचमा कस्तो ठाउँमा तपाईँहरूले लगाउने भन्ने एउटा सानो इन्ट्रोडक्सन छ होइन। यसमा यो हेर्नु होला तपाईँहरूले। सेयर वालहरू भनेको चाहिँ मिडियम टु हाई राइज बिल्डिङहरूमा एकदमै बेन्डिङहरू बढी आउँछ होइन। त्यो बेन्डिङहरूलाई फ्रेमले मात्रै रेसिस्ट गर्न सक्दैन। सेयर वालको मेकानिजम चाहिँ सेयर त रेसिस्ट गर्छ नै, प्लस त्यसमा के मेकानिजम हुन्छ, त्यसमा हामीले रेन्फोर्समेन्टहरू पनि सफिसियन्ट प्रोभाइड गरेको भएकोले गर्दाखेरि स्ट्रक्चरलाई त्यसले जुन डक्टाइल बिहेभियर हुन्छ स्ट्रक्चरको डक्टिलिटी पनि बढाइदिन्छ त्यसले। त्यसले गर्दाखेरि सेयर प्लस बेन्डिङमा दुइटैमा एकदमै राम्रो पर्फर्मेन्स दिन सक्ने भएकोले गर्दा हामीले अलिकति अब स्ट्रक्चरहरूको हाइटहरू बढ्दै जान्छ भने त्यस्तोमा हामीले सेयर वालहरू प्रोभाइड गर्ने होइन, त्यो कामहरू गर्न सक्छौँ। फ्रेमले मात्रै सबै लोडहरू रेसिस्ट गर्न सक्दैन। अब डायाफ्राम छ तपाईँहरूको। डायाफ्राम भनेको चाहिँ स्ल्याबहरू होइन, जुन माथिको स्ल्याबहरू हुन्छ एकदमै रिजिड डायाफ्रामहरू तपाईँहरूले बनाएको घरमा तपाईँहरूको स्ल्याबहरू हुन सक्छन्। त्यस्तोलाई तपाईँहरूले फ्लोर डायाफ्रामको रूपमा लिन सक्नुहुन्छ। फ्लोर डायाफ्राम भनेको सिम्पल होरिजेन्टल सिस्टम नै हो। यसले के गर्छ, होराइजेन्टल फोर्सलाई भर्टिकल मेम्बरमा ट्रान्सफर गर्ने काम गर्छ। अघि हामीले भनेको थियौँ लेटरल लोडहरू आउँछन्, त्यो लेटरल लोडहरूलाई हामीले भर्टिकल मेम्बरमा लोड ट्रान्सफर गर्नको लागि हामीले लेटरल लोड रेसिस्टिङ सिस्टम बनाउने भनेर भनेको थियो। त्यो चाहिँ लोड रेसिस्टिङ सिस्टम हो। अब ट्रान्सफर त गर्नु पर्यो नि होइन। अब यहाँनिर ट्रान्सफर गर्नु पर्यो, यो लोडलाई रेसिस्ट गर्ने मेम्बरहरू चाहिँ यिनीहरू हुन् भनेर भन्यो। तर अब यो लोडलाई यो फर्ममा ट्रान्सफर गर्ने केही त चाहियो नि तपाईँहरूलाई होइन। केले गर्छ त्यो काम, त्यो काम तपाईँहरूको स्ल्याबले गर्छ। स्ल्याबले के गर्छ, यहाँनिरबाट आएको लोडहरूलाई सुरुमा स्ल्याबले लिन्छ, स्ल्याबबाट अनि त्यसपछि तपाईँहरूको लेटरल लोड रेसिस्टिङ सिस्टममा जुन तपाईँहरूले फ्रेम सिस्टमहरू बनाउनु भएको छ, ब्रेस फ्रेम सिस्टमहरू बनाउनु भएको छ, सेयर वालहरू बनाउनु भएको छ, फर्स्टमा सधैँ लोडले किन फर्स्टमा कोलममा लोड नलागेर उसमा स्ल्याबमा किन लाग्छ, कसैले भन्न सक्नुहुन्छ? तपाईँहरूले पढ्नुभएको होला होइन, मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई। स्ल्याबमा लोड नलागेर होइन, स्ल्याबमा के अरे कोलमहरूमा पनि त लाग्न सक्थ्यो अर्थक्वेक लोड। कोलममा किन अर्थक्वेक लोडले हिट गर्दैन, स्ल्याबमा किन हिट गर्छ? हेर्नुहोस् है, स्ल्याबको वेट एकदमै बढी हुन्छ। मतलब कोलमहरूको कम्पेरिजनमा कोलममा पनि हिट नगर्ने होइन, अर्थक्वेक लोडले हिट गर्छ कोलमलाई पनि, तर एकदमै नेग्लिजिबल हुन्छ। किनभने त्यसको वेट एकदमै नेग्लिजिबल हुन्छ एज कम्पेयर टु स्ल्याब। एन्ड तपाईँहरूले त्यहाँनिर राखेको अरू स्ट्रक्चरहरू राख्नुहुन्छ स्ल्याबमा, माथि लाइभ लोडहरू हुन्छ, त्यसमा तपाईँहरूको फ्लोर फिनिसिङहरू हुन्छ, त्यो सबै मेकानिजम्सहरूलाई हेर्नुहुन्छ भने स्ल्याबमा आउने लोडहरू भनेको एकदमै हाई हुन्छ। अर्थक्वेक लोडले हिट गर्ने भनेको एक्सिलरेसन फर्ममा हो। एक्सिलरेसन फर्ममा हिट गर्छ भने भनेपछि जहाँनिर मास कन्सन्ट्रेट हुन्छ त्यहीँनिर हिट गर्ने रहेछ नि फोर्सले। एक्सिलरेसनले हिट गर्ने भनेको मासलाई हिट गर्ने हो। जहाँनिर मास हुन्छ त्यो ठाउँमा एक्सिलरेसनको इफेक्ट आउने। फोर्समा जहाँनिर मास भेट्छ तपाईँहरूले त्यो ठाउँमा एक्सिलरेसन लगाइदिनु भयो भने त्यो ठाउँमा अटोमेटिक फोर्स जेनेरेट हुन्छ, न्युटन सेकेन्ड ल अफ मोसन है। भनेपछि तपाईँहरूको कोलमको वेटहरू एकदमै नेग्लिजिबल हुन्छ। त्यसले गर्दाखेरि जुन इम्प्याक्ट पर्छ अर्थक्वेक इम्प्याक्ट सेल्फ वेटको आधारमा एकदमै नेग्लिजिबल हुन्छ। त्यो भएकोले गर्दा कोलमहरूमा जुन हाम्रो यसले हिट गर्ने मेकानिजम्सहरू हुन्छ त्यसलाई इग्नोर गर्छौँ होइन। अब त्यो इग्नोर गरेपछि अब हाम्रो काम के भयो भन्दा
जहाँनिर मास छ, मास कहाँ छ भनेर खोज्न पर्यो। अब मास कहाँनिर छ, स्ल्याबमा मास छ भनेपछि अब तपाईँहरूले सिंगल डिग्री अफ फ्रिडम सिस्टम बनाएको कारण पनि त्यही हो हैन। कोलममा त मास एकदमै नेग्लिजिबल मास हुने रहेछ तपाईँहरूको। मास कहाँनिर हुने रहेछ, जहाँनिर स्ल्याब हुन्छ त्यहाँनिर मास कन्सन्ट्रेट हुने रहेछ भनेपछि जहाँनिर मास हुन्छ फेरि अर्थक्वेकले एक्सेलरेसनले त्यहीँनिर हिट गर्छ, एक्सेलरेसनले जहाँनिर हिट गर्छ त्यहीँनिर फोर्स जेनेरेट हुन्छ भनेर चाहिँ फोर्स भनेको यस्तो चिज हो जुन तपाईँहरूको अर्थक्वेकले आफैले फोर्सले हिर्काउने होइन कि, त्यो एउटा मोसनमा आउँछ, त्यो एक्सेलरेसन फर्ममा आउँछ। त्यो एक्सेलरेसनले गर्दा के गर्छ, त्यसमा इनर्सियल फोर्स जेनेरेट गरिदिन्छ। त्यो इनर्सियल फोर्सको कारणले गर्दाखेरि हाम्रो स्ट्रक्चरहरूमा ल्याटरल लोड लाग्छ हैन। अर्थक्वेकले तपाईँहरूको यहाँ माथि आएर त अर्थक्वेकले हावामा आएर त्यसरी हिट गर्ने होइन नि त हैन। तपाईँहरूको अर्थक्वेकले हिट गर्ने भनेको सधैँ ग्राउन्डबाट नै हो। ल मान्नुहोस् तपाईँहरूको अर्थक्वेक मुभ हुँदाखेरि, अर्थक्वेक आउँदाखेरि अर्थक्वेकको प्याटर्न यताबाट एक्सेलरेसनको डिरेक्सन, ल मान्नुहोस् यताबाट इस्टपट्टिबाट वेस्टपट्टि ट्रान्सफर भइरहेको छ तपाईँहरूको अर्थक्वेक। मान्नुहोस् इस्टको कुनै ठाउँमा अर्थक्वेक गइरहेको छ भने त्यहाँबाट अर्थक्वेक चाहिँ वेस्ट पार्टतिर ट्राभल भइरहेको छ भने त्यसले हिट गर्ने त यहाँनिर यो मासलाई गएर डाइरेक्ट हिट गर्ने होइन नि यसले हैन। यो हावामा गएर अर्थक्वेक त हावामा ट्राभल भएर यहाँनिर गएर त हिट गर्न सक्दैन भनेपछि अर्थक्वेक फोर्स कसरी लाग्छ, यो एक्सेलरेसन मोसन यहाँनिर आउन सक्छ भने अस्ति नै तपाईँहरूलाई मैले एउटा ट्रकको इक्जाम्पल दिएको थिएँ होला। तपाईँहरू यहाँनिर हुनुहुन्छ भने यो ट्रक अगाडि मुभ गर्यो भने तपाईँहरू के हुन्छ तपाईँहरूलाई, तपाईँहरू पछाडि लड्न खोज्नुहुन्छ होइन। फोर्स कहाँनिर लाग्छ तपाईँहरूको, फोर्स अपोजिट डिरेक्सनमा लाग्छ। जुन डिरेक्सनमा अर्थक्वेक लागिरहेको छ इनर्सियल फोर्स त्यसको अपोजिट डिरेक्सनमा लाग्छ भने यो तलपट्टिको यसको बेस मोसनमा आउँदाखेरि यसले यहाँनिर हिट गर्छ फोर्सले। यो चाहिँ हो ल्याटरल लोड भनेको। अर्थक्वेक आफैले गएर माथि स्ल्याबमा हिर्काउने होइन। अर्थक्वेकले के गर्छ, मोसन ग्राउन्डमा मोसन ल्याइदिन्छ। ग्राउन्डमा मोसन ल्याइसकेपछि तपाईँहरूको जुन स्ल्याबमा एउटा मास कन्सन्ट्रेटेड मास हुन्छ त्यो सुरुमा रेस्ट कन्डिसनमा हुन्छ र मोसन कन्डिसनमा तल सर्फेस मोसनमा आयो भने त्यो पछाडितिर जाने त्यसको टेन्डेन्सी हुन्छ होइन। अब त्यो भइसकेपछि यसमा के हुन्छ, भाइब्रेसनहरू आउने यताउता प्याटर्नहरू त छँदैछन् यसको। फर्स्टको ल्याटरल लोडको एब्सोल्युट भ्यालु तपाईँहरूले थाहा पाउनु पर्यो भने ल्याटरल लोड भनेको यही चिज नै हो। जब मोसनमा आउँछ र एउटा कुनै पनि सिस्टम रेस्टमा हुन्छ भने त्यसले इनर्सियल फोर्स जेनेरेट गर्छ। अर्थक्वेक आफैले तपाईँहरूले नझुकिनु होला, ल्याटरल लोड भनेको अर्थक्वेक आफैले गरेर माथि उसमा हिर्काउने चाहिँ होइन, मासमा हिट गर्ने होइन। त्यसले चाहिँ इनर्सियल फोर्स डेभलप गरिदिन्छ। जुन रेस्टमा हुने त्यसको टेन्डेन्सी हुन्छ त्यो मोसनमा आउँदाखेरि त्यसले अपोजिट डिरेक्सनमा इनर्सियल फोर्स जेनेरेट गर्छ, त्यसैले हामीले ल्याटरल लोड भन्छौँ। ओके, कन्फ्युजन क्लियर भयो होला, बुझ्नुहुन्छ होइन? यस सर। अब तपाईँहरूको कति रिजिड छ भन्ने कुरा, अब फ्लोर डायाफ्राम भनेको तपाईँहरूको स्ल्याबहरू नै भनेर अहिले बुझ्न सक्नुहुन्छ तपाईँहरूले। फ्लोर डायाफ्राम दुई टाइपमा डिफर्मेसन हुनसक्छ। एउटा कुनै पनि स्ल्याब छ भने एउटा भनेको तपाईँहरूले ल्याटरल लोड लाग्न सक्छ। ल्याटरल लोड लाग्दाखेरि त्यसको आफ्नो एउटा तरिकाले डिफर्म हुनसक्छ भने एउटा भर्टिकल लोडले डिफर्म गर्न सक्छ त्यसले। ल्याटरल लोड भनेको मैले प्लानमा बनाएँ यो, अथवा 3D मै बनाउँ सजिलो होला। यस्तो खालको बिल्डिङ छ, माथिपट्टि स्ल्याब छ, यहाँनिर ग्राउन्ड मोसन आयो भने सर्टेन यसले के गर्छ, यहाँनिर अर्थक्वेक लोडले त्यो ठाउँमा सर्टेन लेटरल फोर्स दिन सक्छ। अहिले पी फोर्स भनेर एजुम गरेँ भने त्यसमा मैले त्यसमा अब यो कसरी डिफर्म हुन्छ होला, यो स्ल्याब यतापट्टिबाट ल्याटरल लोड लागिरहेको छ भने यसरी डिफर्म हुन खोज्छ नि होइन। तपाईँहरूको यो स्ल्याब चाहिँ अगाडितिर आउन खोज्छ, यो कोलमहरू त एकदमै रिजिड छ मान्नुहोस् होइन, एकदमै स्टिफ छ भने त्यो बेला कोलमहरू मुभ गर्दैन भने जुन तपाईँहरूको एउटा के हुनसक्छ, यसरी लोड लाग्दाखेरि यसरी डिफर्म गर्न खोजेर यसरी डिफर्म भएर यसले के गर्छ, कोलमहरूमा लोड ट्रान्सफर गर्न सक्छ। यो भनेको ल्याटरल लोड लाग्दा डिफर्मेसन भयो भने यसैमा भर्टिकल लोड लागेको है। अब यसमा माथिपट्टि पनि हामीले स्ल्याबमा त लोड लगाउँछ होइन, यसरी तलपट्टि झुक्छ नि। तपाईँहरूले माथिपट्टिबाट लोड लगाउनु भयो भने मानिस तपाईँहरूको यस्तो खालको स्ल्याब छ भने यसमा तपाईँहरूले माथिपट्टिबाट लोड लगाउनु भयो भने यसरी दब्छ नि होइन। यो भनेको तपाईँहरूको आउट अफ प्लेन बेन्डिङ भयो, यसलाई आउट अफ प्लेन बेन्डिङ भन्नुहुन्छ। तपाईँहरूको प्लेन यो भयो, प्लेनको बाहिरपट्टि होइन। अनि तपाईँहरूले अब अर्थक्वेक फोर्स लगाउनु भयो भने यो डिरेक्सनबाट कतैबाट अर्थक्वेक फोर्स लाग्छ भने यो कसरी बेन्ड हुनसक्छ, यो एकदमै स्टिप छ, मैले अहिले त यसलाई बेन्ड गर्न सक्दिनँ होइन। भन्न खोजेको यो होराइजन्टल डिरेक्सनमा इनप्लेन बेन्डिङ हुन्छ नि होइन। यसको बेन्डिङ भनेको यो प्लेनबाट बाहिर नगइकन जुन यसको प्लेनभित्रै बसेर बेन्डिङ हुन्छ भने त्यो भनेको इनप्लेन बेन्डिङ भयो। आउट अफ प्लेन बेन्डिङ भनेको जुन यसको एउटा प्लेनको एउटा सर्फेस छ त्यो सर्फेस नै बेन्ड हुन्छ भने
त्यो भनेको आउट अफ प्लेन बेन्डिङ भयो। भनेपछि तपाईँहरूको इन प्लेन बेन्डिङ र आउट अफ प्लेन बेन्डिङ दुई टाइपको हुनसक्छ डायफ्राममा। एउटा भनेको आउट अफ प्लेन बेन्डिङ हुन्छ। आउट अफ प्लेन बेन्डिङ भनेको यदि भर्टिकल लोडहरू एक्ट गर्छ भने यसको प्लेन के थियो सुरुमा, यो माथि एउटा सर्फेस जस्तो थियो, अब यो बेन्ड भयो भने यो सर्फेस माथितिर थियो, यसको सर्फेस कस्तो भयो, यस्तो भयो भनेपछि यो आउट अफ प्लेन बेन्डिङ भयो। तपाईँहरूको इन प्लेन बेन्डिङ भनेको चाहिँ अब यो यसै डिफर्म हुन्छ भने यसलाई मैले यसै डिफर्म गर्न सक्थेँ भने यताबाट लोड लगाएर एउटै प्लेनमा पर्ने यदि डिफर्म गर्न सक्थेँ भने त्यसलाई एकदमै रिजिड छ, यो त मैले डिफर्म गर्न सक्दिनँ यसलाई। त्यो भनेको तपाईँहरूको इन प्लेन बेन्डिङ भयो। इन प्लेन बेन्डिङ र आउट अफ प्लेन बेन्डिङ पनि बुझ्नुहुन्छ होला। इन प्लेन बेन्डिङ भनेको तपाईँहरूले एउटै प्लेनमा बेन्ड हुने गरी जुन यो तपाईँहरूको लोड लाग्छ, ल्याटरल लोडहरूले सधैँ के गर्छ, इन प्लेन बेन्डिङ गराउँछ। यो ल्याटरल लोडहरूले इन प्लेन बेन्डिङ गराउँछ भने भर्टिकल लोडहरू जुन हुन्छ त्यसमा एक्ट गर्ने तिनीहरूले आउट अफ प्लेन बेन्डिङ गराउँछ। आउट अफ प्लेन बेन्डिङ हेर्नुहुन्छ भने यो जुन हाम्रो यसमा ओरिजिनल हाम्रो यो थियो होइन, यो स्ल्याब ओरिजिनल स्ल्याब यस्तो थियो भने पछि यो स्ल्याबको बेन्डिङ भइसकेपछि अनि त्यही प्लेनमा बसिरहेको छ, यसले सेप चेन्ज गर्छ। तर जुन आफ्नो एक्सो एक्सिस थियो यसको एक्सो एक्सिस चेन्ज गर्दैन। मतलब तपाईँहरूको के हुन्छ, यो एक्सो एक्सिसमै हुन्छ, एक्सो एक्सिसमै बेन्ड हुन्छ भनेको तपाईँहरूको सुरुमा स्ल्याब थियो भने यो एक्सो एक्सिसमै बसेर यसरी बेन्ड भइदिन सक्छ होइन, यसरी बेन्ड भइदिन सक्छ यताबाट लोड लगायो भने। तर यो चाहिँ जेड एक्सिसतिर डिफर्म हुँदैन। ल मानुस् तपाईँहरूसँग अब आउट अफ प्लेन बेन्डिङ भनेको चाहिँ एक्सो एक्सिसमा तपाईँहरूको स्ट्रक्चर छ भने त्यो लोड लाग्यो भने जेड जेड डिरेक्सनतिर डिफर्मेसन देखिन्छ। यो भनेको तपाईँहरूको एक्सो एक्सिसमा आउट अफ प्लेन भनेको जेड एक्सिस हो नि, भनेको त्यो भनेको जेड एक्सिसतिर जान्छ। बुझ्नुहुन्छ यसलाई इन प्लेन र आउट अफ प्लेनमा? यस सर। ओके, अब तपाईँहरूको स्ल्याबलाई चाहिँ होराइजन्टल लोडले एक्ट गरिरहेको छ भने त्यस्तो कन्डिसनमा तपाईँहरूले त्यो स्ल्याबलाई रिजिड फ्लोर डायाफ्राम भन्न सक्नुहुन्छ। यदि यो डिरेक्सनमा लोड लागिरहेको छ भने हेर्नुहोस् त, यो डिरेक्सनबाट लोड लागिरहेको छ होइन, सबै लोड यो डिरेक्सनतिर लागिरहेको छ भने मोमेन्ट अफ इनर्सिया भनेको बिटी क्युब डिभाइडेड बाई 12 जुन फर्मुला छ तपाईँहरूको बिटी क्युब डिभाइडेड बाई 12 को फर्मुला, त्यो भनेको यसमा थिकनेस भनेको कुन हुन्छ, जुन डिरेक्सनतिर यो डी भनेको के हुन्छ, जुन डिरेक्सनतिर लोड लागिरहेको छ त्यसैको पावर 3 भनेपछि तपाईँहरूले के गर्नुभयो, बीको पावर 3 इन्टु यसको थिकनेस भनेको अर्को पार्टलाई चाहिँ तपाईँहरूले थिकनेस भन्नुभयो भनेपछि यो तपाईँहरूको यो स्ल्याबको मोमेन्ट अफ इनर्सिया निकाल्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूले यो अगाडिको स्ल्याबलाई यो स्ल्याबलाई बिम स्प्रिङ र एउटा बिम फर्ममा कन्भर्ट गर्न सक्नुपर्छ। अब यसमा हेर्नुहुन्छ भने यही स्ल्याब नै हो, यो तलपट्टिको स्ल्याब हो होइन। अब जुन कोलमले तपाईँहरूको यहाँनिर कोलमले रेसिस्ट गरिरहेको थियो नि होइन, तलपट्टि कोलमहरू थियो होला, यहाँ तलपट्टि कोलमहरू थियो, यो कोलमले तपाईँहरूको यो ल्याटरल लोडलाई डिफर्मेसन हुन रोकिरहेको थियो। यताबाट तपाईँहरूले कुनै अर्थवेक फोर्स यहाँबाट एक्ट गरिरहेको छ भने यो अर्थवेक फोर्सलाई यो कोलमहरूले रेसिस्ट गरिरहेको थियो भने अब यो कोलमको केले रेसिस्ट गर्छ, स्टिफनेस भ्यालुले नै रेसिस्ट गर्छ भने चाहिँ तपाईँहरूको स्टिफनेस भ्यालुले नै रेसिस्ट गरिरहेको छ भने यसलाई स्प्रिङ सिस्टम बनाएर स्प्रिङको पनि आफ्नो स्टिफनेस हुन्छ भने तपाईँले यो कोलमलाई स्प्रिङ फर्ममा कन्भर्ट गर्नुभयो भने बुझ्न सजिलो भयो नि होइन। अब के गर्ने यसलाई, यसले पनि सर्टेन भ्यालु के भ्यालु हुन्छ कोलमको, त्यही के भ्यालु बराबरको तपाईँहरूले स्प्रिङ बनाइदिनु भयो भने त्यसले कोलमले जति रेसिस्ट गर्छ त्यति नै जस्तो देखिने भयो त्यो होइन। अब तपाईँहरूको यहाँनिर हेर्नुहोस्, अब यो सेयरवाल यहाँनिर सेयरवाल अहिले कोलम भन्दा पनि ल मानुस् यहाँनिर तपाईँहरूको सेयरवाल यसरी एउटा सेयरवाल यहाँनिर बनाएको थियो, बिचमा एउटा सेयरवाल बनाउनु भएको छ तपाईँहरूले, बिचमा पनि यसरी एउटा सेयरवाल बनाउनु भएको छ, त्यसै गरी यता साइडमा पनि एउटा सेयरवाल बनाउनु भएको छ भने तीनवटा सेयरवालहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ होइन। यो तीनवटा सेयरलाई यहाँ इनर्सियल फोर्स यहाँनिरबाट डेभलप भइरहेको छ। यो इनर्सियल फोर्स यसरी डेभलप हुँदाखेरि यो सेयरवालहरूले आफ्नो स्टिफनेस छ, यो सेयरवालको स्टिफनेस के छ, यो सेयरवालको स्टिफनेस -k/2 छ, यो सेयरवालको स्टिफनेस के छ भने यो तीनवटा इक्विभ्यालेन्ट स्प्रिङमा हामीले कन्भर्ट गर्न मिल्छ। यसलाई यो जुन प्रब्लम छ यो प्रब्लमलाई एकदमै सिम्प्लिफाई गर्नको लागि यसलाई अब तपाईँहरूले डाइरेक्ट डायग्राममा सल्भ गर्न कम्प्लेक्स हुन्छ। त्यो भएकोले गर्दा हामीले के गर्छौँ, यसलाई सकेसम्म एकदमै सिम्पल फर्ममा कन्भर्ट गर्नको लागि तपाईँहरूले के गर्नुहुन्छ, यसको जति स्प्रिङ हो यसले रेसिस्ट गर्ने भनेको त यो जुन यतापट्टिबाट फोर्स लाग्दाखेरि यो सेयरवालले रेसिस्ट गर्ने भनेको त यतातिर जान नदिने हो नि त होइन। यतापट्टि जुन लाग्ने मोसन हुन्छ, यतापट्टि जुन लाग्ने डिफर्मेसन हुन्छ त्यो डिफर्मेसनलाई रेसिस्ट गर्ने हो भने तपाईँले यहाँनिर स्प्रिङ राख्नुभयो भने यतापट्टिबाट ठेले पनि यही डिफर्मेसनलाई नै यसले अपोज गर्न खोज्छ नि होइन। यो सेयरवालले पनि डिफर्मेसनलाई यही डिरेक्सनतिर रेसिस्ट गर्न खोजिरहेको थियो भने यो स्प्रिङले पनि यही डिरेक्सनतिर रेसिस्ट गर्न खोजिरहेको छ भनेपछि तपाईँहरूको के भयो, यसको प्लानमा हेर्नुभयो भने यो सिस्टमलाई तपाईँहरूले कसरी देखाउन मिल्छ, तलपट्टि जुन सेयरवाल थियो त्यो सेयरवाल तपाईँहरूले स्प्रिङ यहाँनिर यसरी राखेर जसरी सेयरवालले यतातिर मैले फोर्स लगाएँ भने यो सेयरवाल डिफर्मेसन भएर यो यसरी सिफ्ट मुभ हुन सक्छ होइन। यो
स्ल्याब यसरी ओरिजिनल पोजिसन यहाँनिर थियो भने यसरी मुभ हुन सक्छ भनेपछि यसले डिफर्मेसन कुनतिर रेसिस्ट गरिरहेको छ यो डिरेक्सनतिर डेल्टा भनेको यो डिरेक्सनतिर यसले डिफर्मेसन रेसिस्ट गरिरहेको छ भनेपछि तपाईहरुले के गर्नुहुन्छ यही डेल्टा रोक्ने भनेको यहाँनिर तपाईहरुले यसरी स्प्रिङ राखिदिनु भयो भने अब यताबाट फोर्स लगाइसकेपछि त्यही डिरेक्सनको डेल्टा यसले पनि रेसिस्ट गर्यो नि भनेपछि तपाईहरुले के गर्न सक्नुभयो यो शेयर वाललाई तपाईहरुले स्टिफनेसको रिप्रेजेन्टेसनमा स्प्रिङ र तपाईहरुले अब एउटा स्ल्याब मोडल बनाउन सक्नुभयो अब तपाईहरुको यो एउटा भनेको अब यसलाई तपाईहरुले भर्टिकली राखेर हेर्नु भयो भने यसो भर्टिकली राखेर हेर्दाखेरि के हुन्छ यसको अरेन्जमेन्ट अब बीम र स्प्रिङ जस्तो मोडल बन्छ तपाईहरुको हेर्नुस् त यतापट्टिबाट अघिको हाम्रो के थियो यो स्प्रिङ है मैले यहाँ अलिकति बनाउन अप्ठ्यारो भयो तीनवटा त्यसमा तीनवटा के थियो तीनवटा स्प्रिङ सिस्टम थियो हैन तीनवटा स्प्रिङ सिस्टम थियो भने तपाईहरुले के गर्न सक्नुहुन्छ अब यतापट्टिबाट लोड लागिरहेको थियो तपाईहरुले शेयर वाललाई स्प्रिङमा कन्भर्ट गर्नुभयो एकै साइडको डिफर्मेसन रेसिस्ट गर्ने भनिसकेपछि तपाईहरुले यसमा स्प्रिङ राखेर यो डिरेक्सनमा स्प्रिङ राखेर यतापट्टिबाट ठेल्नु भयो भने पनि यसले के गर्छ ए डिरेक्सनतिर रेसिस्ट गर्न खोज्छ भने चाहिँ त्यो शेयर वाललाई तपाईहरुले स्प्रिङमा रेसिस्ट गर्न सक्नुभयो भने चाहिँ अब यसरी रोटेट गराएर यो स्प्रिङलाई तलपट्टि यो स्ल्याबलाई माथिपट्टि पर्ने गरी राख्नु भयो भने यसलाई रोटेट गरेर यो फिगरलाई बनाउनु भयो भने कस्तो बन्छ तपाईहरुको स्प्रिङ यसरी बन्छ नि हैन स्प्रिङ यसरी भन्छ यो फिगरलाई रोटेट मात्रै गरेको हो के पनि गरेको हैन यसलाई बनाउनु भयो भने अब तपाईहरुको फिगर यो बन्छ अब यो भनेको यो स्ल्याबलाई तपाईहरुले मोमेन्ट अफ इनर्सिया ब्यालेन्स हुने गरी अब यसको एउटा बीम फर्ममा जति स्ल्याबको मोमेन्ट अफ इनर्सिया छ त्यसैको इक्विभ्यालेन्ट हुने गरी तपाईहरुले यसलाई बीममा रिप्रेजेन्ट गर्नु भयो भने अब तपाईहरुको बीम एउटा स्प्रिङ माथि बीम रेस्ट गरे जस्तो हुन्छ अब तपाईहरुले डायाफ्राम मोडलहरु गर्नु पर्यो भने डायाफ्रामको क्याल्कुलेसनहरु गर्न पर्यो भने डाइरेक्ट हामीले स्ल्याबमा गर्न गाह्रो हुन्छ अब बीम र स्प्रिङ मोडल बनाएर हामीले त्यसका आधारमा चाहिँ अब कम्प्लिट डायाफ्रामलाई एउटा के गर्यौं बीम र स्प्रिङ मोडलमा कन्भर्ट गर्यौं त्यो भने चाहिँ हाम्रो के भयो फ्लोर डायाफ्रामको सोलुसन गर्ने टेक्निक भयो फ्लोर डायाफ्राम भनेको चाहिँ माथि जुन ल्याटरल लोड लाग्छ त्यसले भर्टिकल उसमा ट्रान्सफर गर्ने हो भने चाहिँ अब तपाईहरुले के गर्नुभयो अल्टिमेट तपाईहरुको गोल भनेको स्प्रिङ सिस्टम तपाईहरुको के छ भर्टिकल डिरेक्सनमै छ यसलाई रोटेट गरिसकेपछि भर्टिकल डिरेक्सनमै आयो र स्ल्याब भनेको स्प्रिङको माथिपट्टि एक्चुअल सिस्टममा नै तपाईहरुको स्ट्रक्चर के छ तलपट्टि कोलम छ माथिपट्टि स्ल्याब छ भने अब यस्तो सिस्टमलाई तपाईहरुले यो सिस्टममा कन्भर्ट गर्नुभयो भने यो चाहिँ यसबाट तपाईहरुलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ यही भएकोले गर्दा हामीले के गर्छौं एउटा रिजिड डायाफ्राम छ भने त्यो रिजिड डायाफ्रामलाई बीम स्प्रिङ मोडलमा हामीले कन्भर्ट गर्छौं बुझ्नुहुन्छ यो चीज यस सर सिम्पल छ है गाह्रो छैन यसलाई सिम्पल रोटेसन मात्रै गरेको छ अरु केही पनि गरेको छैन अब यसमा हेर्नुभयो भने यसले सर्टेन डिफर्मेसन दिन सक्छ अब माथिपट्टिबाट कुनै लोड लाग्यो भने अघिको जस्ता अघिकै सिस्टममा हेर्ने भने यस्तो खालको एउटा सिस्टम छ यतापट्टिबाट लोड लाग्यो तपाईहरुको यतापट्टि स्प्रिङ छ भने यतापट्टि स्प्रिङ छ यहाँनिर अर्को स्प्रिङ छ भने तपाईहरुले यतापट्टि लोड लगाउनु भने सर्टेन डिफर्मेसन आउन सक्छ नि स्प्रिङमा हैन यसलाई अपोज गर्छ रेसिस्ट गर्छ यसले तर डिफर्मेसन देखिने भने त्यही स्प्रिङमा जतापट्टि लोड लगाउनु भयो त्यतितिर यो स्प्रिङमा डिफर्मेसन देखिन्छ भने चाहिँ यसलाई तपाईहरुले रोटेट गरेर यसरी यो अरेन्जमेन्टलाई यसरी राख्नु भएर माथिपट्टिबाट अब यसलाई घुमाएर राख्नु भयो भने त यसलाई घुमाउँदा के हुन्छ हाम्रो यसलाई यसरी घुमाउँदाखेरि यसको सपोर्ट चाहिँ तलपट्टि पर्ने गरी यो चाहिँ माथिपट्टि पर्ने गरी हामीले घुमाएर राख्यौं भने यस्तै सिस्टम बन्छ ठीक छ यस्तै सिस्टम बन्छ भने अब यसमा के हुन्छ माथिपट्टि एउटा सर्टेन लोड लागिरहेको छ यो लोडलाई मैले कहाँनिर देखाउन मिल्छ यो पी लोडलाई मैले यहाँनिर पी लोडलाई देखाउन मिल्छ हैन अनि यसको स्प्रिङ भ्यालु आफ्नो छ भने तपाईहरुको के हुने भयो यसको के 0.5 के र के थियो अघिको हाम्रो स्प्रिङ कोएफिसिएन्ट नै हो अब यहाँबाट माथि एउटा फोर्स लगाउनु भयो भने यो फोर्सहरु के गर्छ इक्वली डिस्ट्रिब्युट गर्छ केको आधारमा गर्छ आफ्नो क्यापासिटीको आधारमा स्प्रिङले सधैँ आफ्नो क्यापासिटीको आधारमा फोर्स डिस्ट्रिब्युट गर्छ अनि यसको स्टिफनेस एकदमै हाई छ यसको कम्पेरिजनमा डबल छ हैन डबल छ भने चाहिँ यसको कम्पेरिजनमा यसले फोर्स पनि डबल रेसिस्ट गर्छ यसको कम्पेरिजनमा यसले फोर्स डबल रेसिस्ट गर्छ भने चाहिँ तपाईहरुको टोटल फोर्स भनेको यहाँबाट जति फोर्स तपाईहरुले माथि लगाउनु हुन्छ यसले रेसिस्ट गर्ने फोर्स F1 होला हैन यसले रेसिस्ट गर्ने यो स्प्रिङले रेसिस्ट गर्ने फोर्स F1 यो स्प्रिङले रेसिस्ट गर्ने फोर्स F2 हैन यो स्प्रिङले रेसिस्ट गर्ने फोर्स F3 छ भने F1 F2 F3 भने तपाईहरुसँग तीनवटा फोर्स भयो यो तीनवटा फोर्स छ भने यो तपाईहरुको समेसन इक्विलिब्रियम कन्डिसन त हो नि हैन यतापट्टि एउटा फोर्स लगाउनु हुन्छ भने त्यसले काउन्टर ब्यालेन्स गर्ने फोर्ससँग इक्वल हुन्छ यो फोर्स नलगाएसम्म हाम्रो F1 F2 F3 त जेनेरेट हुँदैन थियो हैन F1 F2 F3 कति बेला जेनेरेट हुन्छ जब हामीले एक्सटर्नल फोर्स त्यसमा अप्लाई गर्छौं त्यसले रेसिस्टिङ फोर्स डेभलप गर्छ न्यूटन्स थर्ड ल अफ मोसन हैन त्यसरी अब त्यो रिएक्सन त्यसले डेभलप गर्ने नै हो रिएक्सन त्यसले डेभलप गर्दाखेरि ल मानौ यो स्प्रिङले F1 गर्यो यसले F2 गरेर यसले F3 गर्यो भने टोटल एक्सटर्नल अप्लाइड फोर्स should be equal to
सम अफ अल थ्री फोर्सेस हुन्छ नि हैन F1 F2 एन्ड F3 भने चाहिँ तपाईहरुको F1 भनेको यसको फोर्स भनेको k डेल्टा नै हो फोर्स भनेको k डेल्टा हामीलाई थाहा छ किनभने स्टिफनेस भनेको फोर्स बाइ डेल्टा हुन्छ भने फोर्स भनेको k डेल्टा नै हुन्छ हैन k डेल्टा हुन्छ भने यसको k डेल्टा भनेको k डेल्टा नै भयो अनि यसको k भनेको 0.5 k छ यसको 0.5 k डेल्टा भयो यसको स्टिफनेस 0.5 k छ हैन त्यसैले चाहिँ अर्कोको स्टिफनेस भनेको k डेल्टा नै यसको स्टिफनेस के छ भने यसको फोर्स यसले रेसिस्ट गर्ने k डेल्टा आउने भयो भने चाहिँ तपाईहरुको टोटल फोर्स कति F फोर्स लाग्दाखेरि यसले टोटल डिफर्मेसन यसले रेसिस्टिङ फोर्स कति आउँछ 2.5 k डेल्टा आउने रहेछ यसको टोटल सिस्टमको रेसिस्टिङ फोर्स अब भनेपछि तपाईहरुको k डेल्टा भ्यालु भनेको मैले यतातिर डिभाइड गरे भने जुन हाम्रो अप्लाइड फोर्स हुन्छ एउटा k डेल्टा भ्यालु तपाईहरुले थाहा भयो भने चाहिँ अब यसले कति फोर्स रेसिस्ट गर्ने भयो k डेल्टा भनेपछि F1 फोर्स भनेको F1 भनेको k डेल्टा हो k डेल्टा हो भनेपछि तपाईहरुको F1 भनेको कति रहेछ k डेल्टा भनेको 0.4 F भनेको 40% जति फोर्स लाग्छ त्यसको 40% चाहिँ केले रेसिस्ट गर्ने रहेछ 40% चाहिँ यो स्प्रिङले रेसिस्ट गर्ने रहेछ त्यसपछि अर्को 40% फेरि यो पनि k डेल्टा नै हो भने अर्को 40% यसले रेसिस्ट गर्ने रहेछ र बाँकी 20% यसले रेसिस्ट गर्ने रहेछ भने यसको 40% यसको 40% र यसको 20% गरेर टोटल 100% लोड रेसिस्ट गर्ने भयो व्हिच इज इक्वल टु द एक्सटर्नली अप्लाइड फोर्स ठीक छ यही नै हो तपाईहरुले बुझ्ने भनेको अब यसलाई जेनरलाइज गर्नुभयो भने यसको जेनरलाइज गर्दाखेरि के आउँछ तपाईहरुको भने यो फर्मुला भन्छ तपाईहरुको यही चीजलाई जेनरलाइज गर्नुभयो भने कुनै पनि स्प्रिङले अथवा कुनै पनि शियर वालले रेसिस्ट गर्ने फोर्स भनेको यदि त्यो टर्सनली अनकपल्डको लागि तपाईहरुलाई न्यूमेरिकल आउँदा चाहिँ टर्सनली कपल्डमा होला तर टर्सनली अनकपल्ड सिस्टम छ भने चाहिँ अनकपल्ड सिस्टम भनेको जानेर रोटेसन फर्मेसन हुँदैन अब मैले आउँछु त्यसमा टर्सनली कपल्ड र अनकपल्ड सिस्टम भनेको के हो भनेर जुन तपाईहरुको एक्सटर्नली अप्लाइड फोर्स हुन्छ त्यसको सर्टेन पर्सन मात्रै हैन मानुस तपाईहरुको टोटल स्टिफनेस कति छ यहाँनेर हेर्नुस् त टोटल स्टिफनेस भनेको 2.5 k छ नि हैन 2.5 k भनेको के भयो तपाईहरुको टोटल स्टिफनेस हो यो स्टिफनेस यदि प्यारललमा छ भने जोडिन्छ हैन डाइरेक्ट टोटल स्टिफनेस भनेको तपाईहरुको के छ 2.5 k छ यहाँनेर भनेपछि यसको यो कति पर्सेन्ट हो 2.5 को कति पर्सेन्ट हो यो भनेर हेर्नु भयो भने k अफ 2.5% भनेको k बाइ 2.5 k गर्नु भयो भने यो कति पर्सेन्ट हो भन्ने आउँछ नि हैन यो भनेको नै 40% हो तपाईहरुको डाइरेक्ट हेर्नु भयो भने तपाईहरुले के गर्न सक्नुहुन्छ टोटलको कति पर्सेन्टेज यो स्प्रिङमा छ भनेर पर्सेन्टेज निकाल्न सक्नुहुन्छ त्यो पर्सेन्टेजको आधारमा के गर्छ हामीले फोर्स डिस्ट्रिब्युट गर्छ यो भनेको पर्सेन्टेज नै हो नि हैन तपाईहरुले यहाँनेर k डिवाइडेड बाइ 2.5 k गर्ने भनेको 2.5 k गर्नु भयो नि यो भनेको 0.4 नै आउँछ अल्टिमेटली 0.4 नै आउँछ भनेपछि 40% चाहिँ हाम्रो के हुने भयो यो स्प्रिङले लिने भयो अब यो भनेको k बाइ 2.5 k यसको स्प्रिङ कोएफिसिएन्ट भनेको k बाइ 2.5 k k भनेको यसको भयो टोटल भनेको 2.5 छ यसको लागि हेर्छौं भने 0.5 बाइ 2.5 हुने भयो 0.5 k डिवाइडेड बाइ 2.5 k हुने पर्सेन्टेजमा हेर्ने भने यो भनेको कति भयो 20% मात्रै भयो भनेपछि यसको पर्सेन्टेज निकाल्दा 20% आयो भनेपछि 20% अफ दिस फोर्स चाहिँ के हुन्छ यसले रेसिस्ट गर्ने भयो यसरी चाहिँ तपाईहरुले पर्सेन्टेजका आधारमा स्प्रिङ फोर्सहरुको भ्यालुहरु तपाईहरुले स्प्रिङका आधारमा स्प्रिङको कोएफिसिएन्टको आधारमा फोर्सहरुलाई डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ यसमा के समस्या छ छैन सर सिम्पल स्प्रिङहरु हुन्छ तपाईहरुसँग स्प्रिङहरु छ भने स्प्रिङको आफ्नो k1 k2 k3 छ भने मैले k2 को कति पर्सेन्ट k2 ले चाहिँ टोटल यसले आफ्नो फोर्स रेसिस्ट गर्ला मानुस माथिपट्टि के छ यतापट्टिबाट फोर्स लगाइरहेको छ भने k2 को पर्सेन्टेजमा k2 को क्यापासिटी कति यो फोर्स जति लाग्छ यसको कति पर्सेन्ट k2 ले रेसिस्ट गर्न सक्छ भन्न सक्नुहुन्छ पर्सेन्टेज कसरी निकाल्न सकिन्छ ओभरअल कति पर्सेन्ट चाहिँ यसको यो k2 ले रेसिस्ट गर्न सक्छ यो फोर्सलाई पर्सेन्टेजमा भन्न सक्नुहुन्छ कति हुन्छ फर्मुला k2 बाइ टोटल k हो k2 डिवाइडेड बाइ हैन यति रेशियो चाहिँ फोर्सको टोटल फोर्स जति आउँछ यसको यति पार्ट चाहिँ यो स्प्रिङले k2 ले रेसिस्ट गर्छ भने चाहिँ k1 र k3 को लागि सिमिलर वेमा हामीले निकाल्न सकिन्छ यो भनेको टर्सनली अनकपल्ड सिस्टम छ भने तपाईहरुले डाइरेक्ट पर्सेन्टेजको आधारमा फोर्स क्याल्कुलेट गर्न सक्नुहुन्छ यही नै यो शेयरवालले रेसिस्ट गर्ने फोर्सहरु भयो अर्को तपाईहरुको टर्सनली कपल्ड र अनकपल्ड सिस्टम छुट्याउने भनेको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीको आधारमा सेन्टर अफ मास भन्ने थाहा छ सेन्टर अफ मास भनेको जहाँ सबै मासहरु चाहिँ एकुमुलेट भएको हुन्छ जानेरबाट चाहिँ मास कन्सन्ट्रेट भएर एक्ट गर्छ अथवा त्यसको जानेरबाट चाहिँ त्यसको सेन्ट्रोइड हुन्छ हैन त्यही नै हो सेन्टर अफ मास भनेको हैन जहाँबाट त्यसको मास लाग्छ ग्राभिटेसनल डाइरेक्सनमा जहाँबाट त्यसको मास एक्ट गर्छ
त्यही नै हो सेन्टर अफ मास भनेको। ल मान्नुहोस् मसँग यो मार्कर छ भने अहिले यो मार्करको सेन्टर अफ मास यहाँनिर पोसिबल छैन, यहाँनिर राख्यो भने झर्छ, यहाँनिर छैन। एउटा कुनै ठाउँमा मैले यस्तो ठाउँमा ब्यालेन्स गरेर राख्न सक्छु यसको सेन्टर अफ मास त्यहाँनिर चाहिँ यो ब्यालेन्स भएर बस्न सक्छ होइन। त्यो ब्यालेन्सिङ पोइन्ट भनेको के भयो यसको सेन्टर अफ मास भयो। यसमा यो अलि ब्यालेन्स हुँदैन भने चाहिँ यो बुकमा हेरौँ। यसमा मैले तलपट्टिबाट कहीँनिर एउटा पोइन्टले रेसिस्ट गर्न खोजिरहेको छु, यसले रेसिस्ट गर्न सकेको छैन, झर्न खोजिरहेको छ। यस्तो ठाउँ जानेर मैले यसलाई ठ्याक्कै पोइन्टलाई यस्तो भेटाउन सक्यो भने त्यो बेला के गर्न सक्छु, यो मेरो यो वेटलाई यसले ब्यालेन्स गर्न सक्छ नि होइन। त्यो ब्यालेन्सिङ पोइन्ट भनेको यसको के भयो, सेन्टर अफ मास भयो। त्यहीँबाट जानेरबाट त्यसको मास तलपट्टि एक्ट गर्छ। त्यही पोइन्टमा तपाईँहरूले रेसिस्ट गर्न सक्नुभयो भने, त्यही ठाउँमा तपाईँले सपोर्ट दिन सक्नुभयो भने यसलाई सजिलै रेसिस्ट गर्न सक्नुहुन्छ। त्यो पोइन्ट भनेको तपाईँहरूको सेन्टर अफ मास भयो। भनेपछि अर्को तपाईँहरूसँग सेन्टर अफ रिजिडिटी हुन्छ। सेन्टर अफ रिजिडिटी भनेको चाहिँ रेसिस्टिङ क्यापासिटीको आधारमा, जुनको स्टिफनेसको आधारमा चाहिँ स्टिफनेसको सेन्टर कहाँ छ भनेर खोज्न पर्ने हुन्छ तपाईँहरूले। त्यसलाई सेन्टर अफ रिजिडिटी भन्न सक्नुहुन्छ। ल मान्नुहोस् है, मैले एउटा अहिले वाल यस्तो खालको एउटा वाल छ, म बोर्डमै बनाउँछु, क्लियर बोर्डमा होला। ल एकदमै यो रेक्टेङ्गुलर स्ल्याब छ भने यसको सेन्टर अफ मास भनेको यसको क्रस डायगोनल जहाँनिर पर्छ त्यहीँ पर्छ होइन। डायगोनल जहाँ क्रस हुन्छ त्यहाँनिर पर्छ। ल यो सेन्टर अफ मास हो। यसको युनिफर्म थिकनेसको कुरा गर्दैछु। एउटा सेम मेटेरियलले बनाएको स्ल्याब छ भने त्यसको डायगोनल जहाँनिर क्रस हुन्छ त्यहाँनिर सेन्टर अफ मास पर्छ होइन। सेन्टर अफ मास यहाँनिर पर्यो। अब यो सिस्टममा मैले के गर्छु भने सेयर वालहरू राखिदिन्छु। कोलम चाहिँ चारैवटा कर्नरमा छ एउटा बिल्डिङको। त्यसको सेन्टर अफ मास चाहिँ यहाँनिर परिरहेको छ भने चाहिँ सेन्टर अफ रिजिडिटी यसको कहाँनिर पर्छ भन्न सक्नुहुन्छ कसैले? टेन्टेटिभ तपाईँहरूले लोवर लेफ्ट कर्नर अप्पर राइट कर्नर जसरी त्यो भन्नुभयो हुन्छ। ल मैले यसलाई ए बी सी डी सेन्टर अफ रिजिडिटी यसको कहाँनिर पर्छ, सेन्टर अफ स्टिफनेस कसरी सक्नुहुन्छ गेस गर्नु? ए को क्लोजमा पर्छ होइन। भने सबैभन्दा रिजिड पार्ट यो छ भने यसको जहाँनिर रिजिड पार्ट हुन्छ त्यहीँनिर यसको सेन्टर अफ रिजिडिटी पर्छ। जस्तो तपाईँहरूले मैले यो एउटा यो बुककै कुरा गरेँ होइन। यो बुक थियो मसँग होइन। यो बुक थियो भने मैले यो बुकको मास मात्रै रेसिस्ट गर्न परेको हो, मैले के गर्थेँ त्यसको डायगोनल जहाँनिर पर्छ त्यसको डायगोनल एकदमै युनिफर्म मेटेरियलले बनेको छ, युनिफर्म थिकनेस छ भने त्यसको डायगोनल जहाँनिर क्रस हुन्छ त्यो पोइन्ट भनेको मेरो सेन्टर अफ मास हुने रहेछ। त्यसबाट मैले डाइरेक्ट तलपट्टि लगाउन सक्थेँ। तर मान्नुहोस् मैले यो बुकमा एक साइडतिर लोड बढी राखेको छु भने एक साइडतिर अब यहाँनिर कन्सन्ट्रेटेड लोड चाहिँ मैले यो पार्टमा एकदमै बढी लोड लगाइरहेको छु भने मेरो त्यो पोइन्टमा ब्यालेन्स हुन्छ हुँदैन होइन। जतापट्टि लोड एक्ट गरिरहेको छ अब माथिपट्टिबाट थिचिरहेको छु भने अब म के गर्छु त्यही ठाउँतिर सेन्टर अफ मासलाई मुभ गर्छु होइन, अनि मात्रै ब्यालेन्स हुन्छ नि। मतलब तपाईँहरूलाई भन्न खोजेको के भयो भने एउटा यस्तो सिस्टम छ, यसको सेन्टर अफ मास सुरुमा यहाँनिर छ। र पछि तपाईँले के गर्नुभयो सेन्टर अफ मासमा यहाँनिर एक्स्ट्रा मास एड गरिदिनु भयो भने यसको सेन्टर अफ मास कता सर्छ, यो पोइन्टतिर सर्छ नि होइन। जतातिर मास एड गरेको छ त्यतितिर यसको सेन्टर मास सर्छ नि होइन। यसमा एग्री गर्नुहुन्छ? यस सर। यसमा एग्री गर्नुहुन्छ भने यसमा हेर्नुहोस् त, स्टिफनेस कोलमको सबैको स्टिफनेस अहिले सेम छ भने जतापट्टि स्टिफनेस बढ्यो त्यसको सेन्टर अफ स्टिफनेस पनि त्यतैतिर सर्छ नि होइन। यदि यो यहाँनिर सियर वाल नराखेको भए सेन्टर अफ रिजिडिटी भन्छौँ। यस्तो खालको सिस्टम छ भने यो सिस्टममा के हुन्छ, सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एकै ठाउँमा पर्न सक्दैन। किनभने कोलमको रिजिडिटी पनि कोलमको स्टिफनेस पनि एउटै छ भनेर एजुम गरेँ मैले। कोलमको स्टिफनेस एउटै छ भने चारैवटाको ठ्याक्कै बिचमा पर्ने भयो नि यो होइन। सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एउटै पोइन्टमा पर्यो। तर यो सिस्टमलाई अब मैले के गरेँ, अब यसमा तपाईँहरूले मास एड गर्नुभयो भने यसमा यो सिस्टम छ तपाईँहरूको सुरुमा यसमा मास एड गरौँ एकचोटि। यसमा अहिले डायगोनल क्रस गरेन मैले। सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी ओरिजिनल्ली यो पोजिसनमा थियो। अब के गर्छु भने मैले यसमा एक्स्ट्रा मास माथिबाट एड गरिदिन्छु। यो स्ल्याब छ, कुनै स्ल्याब छ, यसमा साइडमा चारवटा कर्नरमा कोलमहरू छन् होइन। अब मैले के गर्छु भने यहाँनिर यतापट्टिको थिकनेस चाहिँ स्ल्याबको थिकनेस एक साइडतिर बढाइदिन्छु।
स्ल्याबको थिकनेस के गरेँ, मलाई अब मान्नुहोस् यो ठाउँमा मैले मेरो अब यो रुमहरू बनाउँदै थिएँ, त्यो घर बनाउँदाखेरि मलाई यो ठाउँमा टोयलेटहरू बनाउनु पर्यो भने त्यो ठाउँमा मैले त्यो प्यानहरू राख्नको लागि अलिकति थिकनेस बढाउनु पर्छ होइन। भनेपछि यो ठाउँमा त लोड बढ्ने भयो भनेपछि यसको सेन्टर अफ मास कतातिर सर्ने भयो, जतापट्टि मैले मास बढाइरहेको छु सेन्टर अफ मास चाहिँ त्यतातिर सर्ने भयो। सेन्टर अफ मास सिफ्ट हुन सक्छ जतापट्टि लोड कन्सन्ट्रेट हुन्छ होइन। भनेपछि सेन्टर अफ मास यतापट्टि सर्यो भने तपाईँहरूको सेन्टर अफ मास यहाँबाट यहाँनिर सुरुमा थियो भने यो सेन्टर अफ मास सरेर कहाँनिर पुग्यो, यहाँनिर पुग्यो भने चाहिँ अब तपाईँहरूको सेन्टर अफ रिजिडिटी हुन्छ होइन। सेन्टर अफ रिजिडिटी त हामीले स्टिफनेसमा त केही चेन्ज गरेको छैन भने चाहिँ सेन्टर अफ रिजिडिटी यहाँनिर हुन्छ। यो केसमा यो केसबाट तपाईँहरूले मास सिफ्ट गर्दाखेरि सेन्टर अफ मास यसरी सिफ्ट हुन्छ भने यो केसमा तपाईँहरूले मासमा केही नचलाइकन सेन्टर अब स्टिफनेसलाई चलाउनु भयो भने स्टिफनेस के हुनसक्छ, जतापट्टि तपाईँहरूले स्टिफर पार्ट बनाउँदै हुन्छ, जतापट्टि तपाईँहरूको सिस्टममा एकदमै स्टिफ आइरहेको छ त्यो ठाउँतिर के हुन्छ सेन्टर अफ रिजिडिटी सर्छ। त्यो भनेको सेन्टर अफ रिजिडिटी। अब दुईटै चिजहरूलाई तपाईँले चेन्ज गर्नु भयो भने दुईटै चिज पनि मुभ हुन सक्छ भनेको यही सिस्टम थियो। यो सिस्टममा तपाईँहरूले के गर्नुभयो, सेन्टर अफ एक साइडतिर मास पनि बढाइदिनु भयो, अर्को साइड स्ट्रक्चर पनि राख्नुभयो भने सेन्टर अफ मास यतातिर सर्ने भयो, सेन्टर अफ मास सेन्टर अफ रिजिडिटी यतातिर सर्ने भयो। भनेपछि अब जब तपाईँहरूको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी ब्यालेन्स हुँदैन, अब हेर्नुहोस् है अब टोर्सन कसरी आउँछ भन्ने कुरा बुझ्नुहोस्। अब यसमा जब तपाईँहरूको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी मिल्दैन के हुन्छ, तपाईँहरूको सेन्टर अफ मास भनेको यतापट्टिबाट कुनै यस्तो खालको एउटा सिस्टम छ मसँग होइन, एउटा कुनै मास सिस्टम छ, स्ल्याब छ, त्यो स्ल्याबमा अर्थक्वेक लोडले ल्याटरली आएर हिट गर्छ भने त्यसले के गर्छ, यो डिफर्म हुन खोज्दाखेरि यो अर्थक्वेकको जुन ल्याटरल लोड लागेको हुन्छ त्यो लोड कहाँनिर एक्ट गर्छ, सधैँ सेन्टर अफ मासमा एक्ट गर्छ नि होइन। भनेको जुन तपाईँहरूले फोर्स लगाउँदै हुनुहुन्छ त्यो फोर्स तपाईँहरूले त्यो हुन्छ कि हुँदैन भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले टेस्ट गर्नुभयो हुन्छ। एउटा कुनै एउटा यस्तो खालको सिस्टम बनाउनुहोस्, एक साइडतिर अलिकति बडी हेभी वेट राखेर तपाईँहरूले माथिबाट फ्री फल हुन दिनुभयो भने त्यो फ्री फल हुँदा कसरी हुन्छ, त्यो पोइन्ट सुरुमा त्यो पोइन्टको रेस्पेक्टमा एक्सलेरेसन लाग्छ होइन। भनेपछि जहाँनिर तपाईँहरूको मास मान्नुहोस् यो एरियामा मैले मास बढाएको छु भने अनि यसलाई मैले मान्नुहोस् एक तला दुई तला माथिबाट यसलाई छोड्ने भने यो यसरी सिधै झर्दैन। कसरी झर्छ, यहाँनिर मास बढी छ भने यो यसरी झर्छ, यसरी झर्छ भने चाहिँ एक्सलेरेसन फोर्स कहाँनिर लागिरहेको छ, जहाँनिर सेन्टर अफ मास पर्छ त्यो ठाउँमा एक्सलेरेसन फोर्सले हिट गर्ने रहेछ नि। भनेपछि सेन्टर अफ मासले तपाईँहरूको जुन अर्थक्वेक फोर्सहरू हुन्छ, ल्याटरल फोर्सहरू हुन्छ, त्यो ल्याटरल फोर्सहरू सधैँ सेन्टर अफ मासमा एक्ट गर्छ। सेन्टर अफ मासमा एक्ट गर्छ भने एक्सलेरेसन ड्यू टु ग्राभिटी सेन्टर अफ मासमा एक्ट गर्छ भने एक्सलेरेसन ड्यू टु अर्थक्वेक पनि सेन्टर अफ मासमा एक्ट गर्नु पर्यो। अग्री गर्नुहुन्छ? यस सर। भनेपछि तपाईँहरूको के भयो, जहाँनिर सेन्टर अफ मास हुन्छ त्यो सेन्टर अफ मासमा एक्सलेरेसन फोर्स त्यो सेन्टर अफ मासमा लाग्छ तपाईँहरूको। भनेपछि अब तपाईँहरूको सेन्टर अफ मास एकातिर भयो, सेन्टर अफ रिजिडिटी अर्कोतिर भयो, लागिरहेको फोर्स एकतिर छ, फोर्स एकतिर लागिरहेको छ होइन। तपाईँहरूको सेन्टर अफ अर्थक्वेक फोर्स मान्नुहोस् अर्थक्वेक फोर्सले सेन्टर अफ मासमा हिट गरिरहेको छ, रेसिस्ट केले गर्नु परेको छ, सेन्टर अफ रिजिडिटीले। किनभने रेसिस्ट गर्ने त त्यो मासलाई रेसिस्ट गर्ने त कोलमले हो। भनेपछि अब त्यहाँनिर के भइदिन्छ, कपल फर्मेसन भइदिन्छ, यो फोर्स चाहिँ मोमेन्ट बनिदिन्छ त्यहाँनिर, जसले गर्दा चाहिँ अब यहाँनिर टोर्सन आउँछ, जसलाई चाहिँ हामीले टोर्सनली कपल्ड सिस्टम भन्छौँ। टोर्सनली कपल्ड सिस्टम भनेपछि सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एकै ठाउँमा परिदिएको भए के हुन्थ्यो, त्यहाँनिर ट्विस्टिङ फोर्स जेनेरेट हुँदैन थियो। ट्विस्टिङ फोर्स भनेको के भयो, अब यहाँनिरबाट अर्थक्वेकले के गरिरहेको छ, बाहिरपट्टिबाट अर्थक्वेकले मैले यो चाहिँ मेरो यो जुन मेरो यो लेफ्ट ह्यान्ड छ, यो लेफ्ट ह्यान्ड भने चाहिँ मेरो मान्नुहोस् यो कोलम हो, कोलमले के गरिरहेको छ, मैले यसलाई हलाउन दिइरहेको छैन। अर्थक्वेकले के गरिरहेको छ, अर्थक्वेकले मान्नुहोस् यो पोइन्टमा हिट गरिरहेको छ भने अर्थक्वेकले यहाँनिर हिट गर्न खोजिरहेको छ होइन, अर्थक्वेकले यहाँनिर हिट गर्न खोजिरहेको छ भने मैले अब अर्थक्वेकले यसरी तान्न खोज्छ होइन, यसरी तान्न खोज्छ भने मैले रेसिस्ट गर्न खोजिरहेको छु भने के हुन्छ, यो ट्विस्टिङ आयो नि होइन। यो जुन मेरो हातमा ट्विस्ट देख्न सकिन्छ, सजिलै ट्विस्ट देख्न सकिन्छ यहाँनिर होइन, यो भनेको ट्विस्टिङ फोर्स हो। तर अर्थक्वेकले अब यहाँनिर नहिर्काएर यही पोइन्टमा हिर्काएको भए ट्विस्ट आउँथ्यो र यहाँनिर आउँदैन थियो होइन, ट्विस्ट आउँदैन नि होइन। भनेपछि यो सिस्टम टोर्सनली अनकपल्ड सिस्टम ल, मान्नुहोस् अब सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस एकै ठाउँमा थियो भने यहीँनिर हिट गर्यो भने अर्को तपाईँहरूले एउटा पोइन्ट छ, त्यो पोइन्टमा तपाईँहरूले हिट गर्नुभयो भने के हुन्छ, त्यसले टोर्सन दिन सक्दैन होइन। यहाँनिर फोर्स लगायो भने यो घुम्छ र घुम्दैन। तर सेन्टर अफ मास एकातिर छ, सेन्टर अफ मास मैले राइट ह्यान्डलाई पक्रेको ठाउँमा छ, मेरो सेन्टर अफ रिजिडिटी लेफ्ट ह्यान्डमा पक्रेको ठाउँमा छ भने अर्थक्वेक लोड मेरो राइट ह्यान्डमा लाग्छ, रोक्न खोज्ने मेरो लेफ्ट ह्यान्डमा छ भने चाहिँ लोड यसरी लाग्दाखेरि यसरी घुमाउन खोज्छ नि यसलाई होइन। भनेपछि यहाँनिर टोर्सन डेभलप हुन्छ। त्यो टोर्सन भनेको टोर्सनली कपल सिस्टमको टोर्सन हो त्यो।
टर्सनली कपल सिस्टम। अनि अब जब सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एकै ठाउँमा पर्छन्, फोर्स पनि त्यही पोइन्टमा लाग्यो, रेसिस्ट गर्ने पोइन्ट पनि त्यहीँनिर भयो भने लेबर आर्म नै 0, लेबर आर्म 0 भएपछि न त्यहाँनिर कपल फर्मेसन हुन्छ न मोमेन्ट फर्मेसन हुन्छ हैन। भनेपछि सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी एकै ठाउँमा पर्छ भने टर्सनली अनकपल्ड सिस्टम, कपल फर्मेसन हुँदैन त्यसमा। बुझ्नुहुन्छ टर्सनली कपल्ड सिस्टम र टर्सनली अनकपल्ड सिस्टम? यस सर। ओके, सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी बुझ्नुभयो। हामीसँग टाइम 26 मिनेट अझै हैन। एउटा सानो सेन्टर अफ मास निकाल्न ट्राई गर्नुस् त यसको। कसैले सक्नुहुन्छ सेन्टर अफ मास निकाल्न? ट्राई गरौँ। एभरेज फर्मुला त थाहा छ नि हैन तपाईहरुलाई? स्ट्याटिस्टिक्सको एभरेज फर्मुला भनेको, स्ट्याटिस्टिक्समा एभरेज फर्मुला के हुन्छ? तपाईहरुले कुनै चीजको मिन निकाल्नु पर्यो भने तपाईहरुले m1 x1 m2 x2 m3 x3 गर्दै सबै सम गर्ने अनि कति नम्बर छ त्यसले डिभाइड गर्ने। त्यो यदि तपाईहरुसँग उ छ भने एउटा सिंगल डाटा मात्रै छ भने त्यो बेला के गर्न सक्नुहुन्छ तपाईहरुले? माइनस x डाटा मात्रै छ भने तपाईहरुले x मा सर्टेन डाटाहरु हुन सक्छ, यो डाटाहरु मात्रै छ भने यसको मिन निकाल्नु पर्यो भने, मिन भ्यालु निकाल्नु पर्यो भने समेसन x डिवाइडेड बाइ n गर्नुहुन्थ्यो हैन। अब मानुस तपाईहरुसँग दुई टाइपको डाटा छ, x पनि छ, अर्को एउटा कुनै डाटा y पनि छ। y पनि छ भनेपछि तपाईहरुले x को मिन निकाल्नु पर्यो भने के गर्नुहुन्छ? समेसन x1 y1 plus x2 y2 plus x3 y3 x को मिन निकाल्दै हुनुहुन्छ भने y ले डिवाइड गर्न पर्यो नि हैन। y पार्ट त काटेर जानु पर्यो, x मात्रै बाँकी रहनु पर्यो भनेपछि के गर्नुहुन्थ्यो नि हैन। यस सर। त्यसपछि y बार निकाल्नु पर्यो भने तपाईहरुले के गर्नुहुन्थ्यो? माथिको त्यही x1 y1 अब y निकाल्नु पर्ने छ भने x काट्नु पर्यो, यसरी गरिन्थ्यो। भनेपछि यो मिन फर्मुला नै हो हामीले युज गर्ने। मिन फर्मुला युज गरेर अघिको हामीले त्यसको सेन्टर अफ मास निकाल्न ट्राई गरौँ। um, 5 मिटर, 8 मिटर, 700, 1000। यसमा के दिएको छ? एक साइडतिर 5 मिटर दिएको छ, साइड 5 मिटर दिएको छ। यो एट मिटर दिएको छ, त्यो 700 केजी पर मिटर स्क्वायर। टोटल लेन्थ कति दिएको छ हामीलाई? 30 मिटर र 10 मिटर। भनेपछि अघि x र y भएपछि त्यसमा के चीज छ? एउटा x छ, एउटा y छ। अब निकाल्न सक्नुहुन्छ तपाईहरुले? मैले x बार निकाल्नु भने निकाल्न सक्नुहुन्छ? अब यसमा तपाईहरुले के गर्न पर्यो भने तपाईहरुलाई इन्टेन्सिटी दिइरहेको छ, इन्टेन्सिटी दिइरहेको छ, तपाईहरुले मास निकाल्ने हो, सेन्टर अफ मास निकाल्ने हो, सेन्टर अफ स्टिफनेस तपाईहरुले निकाल्ने हैन। यो जुन पनि तपाईहरुले यहाँनिर दिइरहेको छ यो भ्यालु भने तपाईहरुलाई इन्टेन्सिटीको आधारमा दिइरहेको छ। 1 मिटर स्क्वायरमा कति लोड लाग्छ भनेर दिइरहेको छ यसले। यहाँनिर 700 केजी पर मिटर स्क्वायर दिइरहेको छ भने यसमा 1000 केजी पर मिटर स्क्वायर दिएको छ। यो चीजलाई तपाईहरुले सुरुमा मासमा कन्भर्ट गर्न पर्यो। अब त्यसको लागि के गर्ने? यो जति पनि यो फिगर छ यसलाई यो फिगरलाई ब्रेक गरौँ हैन। यो फिगरलाई ब्रेक गर्ने भए ल अहिले मैले 1 2 3 पार्टमा ब्रेक गर्न सक्छु। के समस्या छ यसमा? छैन नि हैन। अब x बार निकाल्नु पर्यो भने तपाईहरुले के गर्नु पर्यो? m1 x1 प्लस तीनवटा फिगर छ भने 3 सम्म जानु पर्यो, m2 x2 प्लस m3 x3। म बोर्डमा लेख्छु है, यो झन्झटिलो काम नगरौँ। ओके, यहाँ हेर्नुस् है मैले के गर्छु?
3 पार्टमा ब्रेक गर्छु अब जसले गर्दा मेरो ज्योमेट्री एकदमै सिम्पल ज्योमेट्री बनोस् हैन मलाई किनभने रेक्टेंगुलर पार्टको मलाई सेन्ट्रोइड कहाँ पर्छ भनेर थाहा हुन्छ हैन एउटा कुनै पनि रेक्टेंगुलर पार्ट छ भने त्यसको सेन्ट्रोइड कहाँ पर्छ सधैँ मिडमा पर्छ नि हैन भने चाहिँ मैले के गर्दैछु रेक्टेंगल हुने गरी 3 पार्टमा ब्रेक गरे अब यहाँनिर 2 पार्ट मात्रै भएको भए यो एल शेपमा हुन्थ्यो यो एल शेपको त मलाई सेन्टर कहाँनिर पर्छ भनेर थाहा हुँदैन भनेपछि मैले सुरुमा फर्स्टमा त्यसलाई रेक्टेंगल पार्टमा ब्रेक गर्छु जसले गर्दा र मैले के गर्छु जति पनि डिस्टेन्स लिन्छु मैले यसलाई ओरिजिन एजुम गरेर यसको आधारमा डिस्टेन्स लिन्छु अब यो चाहिँ मेरो ओरिजिन भयो भने तपाईहरुले सेन्टर अफ मास अलोङ एक्स एक्सिस हैन एक्स मा जुन तपाईहरुको सेन्टर अफ मास के हुन्छ एक्स बार कमा वाइ बार हुन्छ यसको टोटल त भनेपछि फर्स्टमा तपाईहरुले एक्स बार निकाल्नु पर्यो एकचोटी वाइ बार निकाल्नु पर्यो एकचोटी एक्स बार निकाल्नको लागि के गर्नुहुन्छ अब यहाँनिर चाहिँ तपाईहरुले लोड इन्टेन्सिटी राख्न मिलेन है यो ठाउँमा चाहिँ अब तपाईहरुले एम भनेको 700 राख्नु भयो भने चाहिँ तपाईहरुले जानु भयो चिप्लिनु भयो तपाईहरु त्यसैमा के गर्न पर्यो मास भनेको यो 3 सेक्सनको मास m1 m2 m3 कति हुन्छ भन्नुस् त m1 कति हुन्छ कसैले भन्न सक्नुहुन्छ m1 कति हुन्छ यहाँ हेर्नुस् है लोडले के भनिरहेको छ भने एउटा यस्तो स्ल्याब छ यो स्ल्याबमा एक कर्नरतिर 1000 केजी पर मिटर स्क्वायर लोड लागिरहेको छ यहाँनिर भनेपछि 1 मिटर स्क्वायरमा तपाईहरुको 1 मिटर स्क्वायरमा 1000 केजी भनेको यसले 1 मिटर स्क्वायरमा 1000 केजी हो भनेपछि यो तपाईहरुको कति मिटर स्क्वायर छ 8 5 जो 40 मिटर स्क्वायर हेर्नुस् क्वेशन बुझ्नुस् है 1 मिटर स्क्वायरले 1 किलोमिटर स्क्वायरमा 1000 लोड लागिरहेको छ भने 40 मिटर स्क्वायरमा कति लोड लाग्छ 1000 × 40 1000 × 40 40000 भनेपछि तपाईहरुले के गर्नुपर्ने रहेछ यो इन्टेन्सिटी इन्टु एरिया गर्नुपर्ने रहेछ नि हैन मास निकाल्नलाई युनिट अनुसार तपाईहरुले के दिएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यसै के दिइरहेको छ 1000 केजी लोड दिइरहेको छ कतिमा दिएको 1 मिटर स्क्वायरमा पर मिटर स्क्वायर भनेको 1 मिटर स्क्वायरमा भनेको नि हैन पर मिटर स्क्वायर पर क्युबिक मिटर भनेको 1 क्युबिक मिटरमा भनेको भने चाहिँ तपाईहरुले 1 क्युबिक मिटरमा 1000 केजी लोड लागिरहेको छ भने टोटल एरिया त्यसको तपाईहरुको 40 मिटर स्क्वायर छ 1 मिटर स्क्वायरमा 1000 केजी लोड लाग्छ भने 40 स्क्वायरमा कति लाग्ने भयो 40 मिटर स्क्वायरमा 40 × 1000 भनेपछि 40000 किलोमिटर 40000 केजी ल A1 M1 गर्न सक्नुहुन्छ A1 इन्टु त्यसको त्यसरी यसमा M2 निकाल्नुस् त कति आउँछ M2 M2 ले के भनिरहेको छ इन्टेन्सिटी त यो सबैमा एउटै इन्टेन्सिटी हो भनेपछि यहाँ पनि 700 नै हो यता पनि 700 नै हो भनेपछि 1 मिटर स्क्वायरमा 700 केजी लोड लागिरहेको छ भने 2 को एरिया कति छ टोटल 10 छ भने 10 मा 5 माथि छ भने 5 भयो यो टोटल 30 छ 30 भनेपछि यो त 8 नै हुने भयो नि हाले हैन तलको 5/8 नै छ फेरि यसको पनि 28 28000 हो 28000 केजी भयो त्यसैगरी M3 भनेको यो 3 सेक्सन थर्ड सेक्सनको मास हेर्नुस् त M3 कति आउँछ M3 भनेको नि के गर्नु पर्यो तपाईहरुले 22000 × 700 22 भयो 22000 इन्टु 2200 × 700 तपाईहरुको यता कति हुने भयो 22 इन्टु 10 हुने भयो 220 तपाईहरुको एरिया भयो 220 मा 1 मिटर स्क्वायरमा 700 लागिरहेको छ भने 220 मा कति लाग्ने भयो 220 इन्टु 54000 220 इन्टु 700 भनेको 154 भनेपछि तपाईहरुले मास निकाल्न सक्नुहुन्छ भनेपछि तपाईहरुले के निकाल्नु पर्यो हरेकबाट x1 बार x2 बार x3 बार भनेको यो ओरिजिनबाट x निकाल्नु सधैं तपाईहरुले ओरिजिनबाट जानुपर्छ सधैं ओरिजिनबाट 1 को x डाइरेक्सनमा ओरिजिन कहाँनेर पर्छ कतिमा पर्छ यो x1 बार भनेको यसको सेन्ट्रोइड यहाँदेखि कति टाढा पर्छ सधैं एक ठाउँदेखि निकाल्ने तपाईहरुले 0.5 यसमा x डाइरेक्सनमा 4 मा पर्छ हैन भनेपछि तपाईहरुको x1 भनेको कति रहेछ x2 4 मै गरे 4 नै भयो x3 11 8 19 यतापट्टिबाट 8 जान पर्यो
8 प्लस तपाईँहरूको सेन्ट्रोइड त यहाँनिर हो नि होइन, यसको बिचमा पर्छ, यसको बिच भनेको के भनेको 22, यो भने यसको 22 डिभाइडेड बाई 2 भनेको 11 मा 11 मा कति जोड्नु पर्यो, यहाँबाट 8 प्लस 11 जोडेर जानु पर्यो भने चाहिँ 8 प्लस 11 ले कति भयो, 19 भयो होइन। भनेपछि तपाईँहरूले के गर्नुभयो, x1 m1 x2 m2 x3 m3 सबै निकाल्न सक्नुहुन्छ भने अब सेन्ट्रोइड निकाल्न x डिरेक्सनमा कति हो भनेर समस्या छैन। x1 भनेको 4 into 40,000 प्लस यति आउँछ तपाईँहरूको, यसलाई क्याल्कुलेट गरेर हेरौँ। अब 4 into 40,000 कति आयो, 14.4 14.4 मिटर आयो भने चाहिँ तपाईँहरूको एक्स बार भनेको 14.4 मिटर आयो होइन। कति आउने भयो, 14.4 मिटर भयो। त्यसै गरी तपाईँहरूले वाइ बार निकाल्न सक्नुहुन्छ। अलिकति मैले चाहिँ यसमा टेबल फर्ममा गरेको छ, तपाईँहरूलाई टेबल फर्म सजिलो लाग्छ भने टेबल फर्ममा बनाएर गर्नुभयो भने हुन्छ, जसरी गर्नुहोस् एन्सर आउन पर्यो। अब वाइ बार निकाल्न पर्यो भने यसमा y1 y2 y3 भन्नुहोस् त कति आउँछ, y1 कति हुन्छ, y1 7.5 प्लस यसको 2.5 डिभाइडेड बाइ 2, y2 2.5 भनेपछि तपाईँहरूसँग m1 m2 m3 पनि छ, y1 y2 y3 पनि छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब यहाँनिर भन्नुहोस् त कति आउँछ यो, कसैले गर्नुभयो, गर्दैछु सर। $5.13 5.1 जति अराउन्ड त्यस्तै 5.13 भने चाहिँ मिटर। भनेपछि तपाईँहरूले अब के समस्या छैन तपाईँहरूलाई निकाल्न। अब मैले तपाईँहरूलाई 5 मिनट टाइम छ होइन, तपाईँहरूको यसपछि क्लास छ। यसमा थोरै अर्को एउटा थोरै ट्विस्ट गरिदिन्छु, तपाईँहरूले कतिको बुझ्नु भएको छ भने तपाईँहरूको कन्सेप्ट क्लियर गर्नलाई हो, घरमा भ्याइएन भने घरमा गर्नुलाई एउटा सानो ट्विस्ट मात्रै हो यसमा। तपाईँहरूले सेन्टर अफ मास निकाल्न सक्नु पर्यो है, जस्तो सुकै प्रब्लम भए पनि सेन्टर अफ मास चाहिँ निकाल्न सक्नु पर्यो। बिचमा केही स्टेयर वेलहरू केही छ, बिचमा स्ल्याब छैन तपाईँहरूको होइन। अनि यतापट्टि चाहिँ चारैतिर स्ल्याब छ। यो स्ल्याबको टोटल लेन्थ भनेको मान्नुहोस् अहिलेलाई 15 मिटर, अनि यसको चाहिँ 4 मिटर 4 मिटरको ओपनिङ छ, 4 मिटर बाई 4 मिटरको। मिटरको ओपनिङ छ, 18 मिटर छ। र यतापट्टि 4 मिटर बाई 4 मिटरको छ, र यसको फर्स्ट ओपनिङ चाहिँ ठ्याक्कै यताबाट माथिपट्टिबाट 2 मिटरमा छ। 4 मिटरमा छ भने यसको तपाईँहरूलाई मैले लोड इन्टेन्सिटी पनि केही दिएको छैन। यो मैले के भने आरसिसी स्ल्याब
विथ थिकनेस 0.125 मिटर। यदि दियो भने तपाईँहरूले सेन्टर अफ मास निकाल्न सक्नुहुन्छ कहाँ पर्छ। ओभरअलको निकालेर बिचको माइनस गर्ने आउँछ नि। त्यसरी मिल्दैन, डाइरेक्ट गर्न मिल्दैन यसमा। त्यस्तै ट्र्याप पर्न सक्छ भनेर तपाईँहरूलाई यो गर्न लागेको होइन। के गर्नु पर्यो, गर्ने काम अघि के जस्तो यसलाई के गर्नु, सानो सानो पार्टमा ब्रेक गर्नु। सुरुमा सानो सानो पार्ट भनेको यसको रेक्टेङ्गलमा डिभाइड गर्नुहोस्। डाइरेक्ट त्यसरी गर्न चाहिँ मिल्दैन त्यो होइन, किनभने त्यसमा अब यसको 2 मिटर छ भने यो 2 मिटर सबै पार्टलाई तपाईँहरूले सेक्सन 1 भनेर एजुम गर्न सक्यो। सेक्सन 2, सेक्सन 3, सेक्सन 4, 4वटा सेक्सन आयो। अहिलेको हाम्रो 3वटा आइरहेको छ, यसमा 4वटा आयो। भोइडको गर्न पर्दैन, भोइडमा कुनै पनि लोड हुँदैन भने चाहिँ भोइडलाई स्किप गर्न सक्नुहुन्छ। तपाईँहरूको यो भनेको भोइड हो। अब के गर्ने, अब वेट निकाल्ने। अब वेट निकाल्ने। वेट कसरी निकाल्नु पर्यो, 1 को वेट भन्नुहोस् त कति आउँछ। वेट भनेको तपाईँहरूलाई केजीमै हुनुपर्छ भन्ने छैन, इन्टेन्सिटीमा चाहिँ नराख्नुहोस्। केजी भएन भने तपाईँहरूले न्युटन, किलो न्युटन जेसुकैमा निकाल्नु भयो भने हुन्छ। तर तपाईँहरूको अहिलेको जस्तो केजी पर मिटर स्क्वायर यस्तो फर्ममा चाहिँ वेट आउन भएन। एउटा कि फोर्स फर्ममा आउनु पर्यो कि वेट मास फर्ममा आउनु पर्यो वेट चाहिँ। किनभने तपाईँहरूको मास र वेट मास फर्ममा आयो भने वेटमा न्युटनमा सजिलै कन्भर्ट गर्न सकिन्छ भने चाहिँ M1 कति हुन्छ निकाल्नुहोस् त, केजीमा भए पनि न्युटनमा भए पनि। 15 × 2 × 25। यो टोटल भनेको 15 भयो। 15 × 2 × थिकनेस 25 यो भनेको भोल्युम भयो। इन्टु के गर्नु पर्यो, युनिट वेट इन्टु युनिट वेट 25 किलो न्युटन पर मिटर क्युब। गामा कङ्क्रिट भनेको 25 किलो न्युटन पर मिटर क्युब भनेको यसलाई के रिप्रेजेन्ट गर्छ। 25 किलो न्युटन पर मिटर क्युब भनेको 1 मिटर 1 मिटर 1 मिटर होइन। 1 मिटर 1 मिटर 1 मिटरको तपाईँहरूले एउटा क्युब बनाउनु भयो भने त्यसको वेट चाहिँ 25 किलो न्युटन हुन्छ भनेको। यसले के रिप्रेजेन्ट गर्छ, 1 क्युबिक मिटरको 1 क्युबिक मिटर भनेको 1 मिटर बाई 1 मिटर बाई 1 मिटरको तपाईँहरूले क्युब बनाउनु भयो भने र त्यो क्युब बनाएर तपाईँहरूले जोड्नु भयो भने त्यसको वेट चाहिँ 25 किलो न्युटन हुन्छ भनेर भनेको। 25 किलो न्युटन पर मिटर क्युब भनेको इन्टेन्सिटी हो त्यसको होइन, भनेपछि यसको युनिट वेट हो। अब तपाईँहरूसँग 25 किलो न्युटन पर मिटर क्युब भनेपछि यो पनि मिटर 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 गर्नु भने मिटर क्युब इन्टु किलो न्युटन गर्दा केमा आउने भयो, किलो न्युटनमा आउने भयो नि। कति किलो न्युटन आउँछ यहाँबाट निकाल्न सकिन्छ। M2 को सकिन्छ। त्यसै M2 को मास निकाल्न M1 M2 M3 M4 भनेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अथवा यसलाई तपाईँहरूले टेबुलर फर्ममा गर्नुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। के गर्नुहोस्, सिरियल नम्बर भनेर राख्नुहोस्। तपाईँहरूले सिरियल नम्बर के छ, तपाईँहरूको 4वटा छ, 1 2 3 4। त्यसपछि मास निकाल्नुहोस्। मास भनेको M1 कति आउँछ, M1 को मास निकाल्नुहोस्। यहाँबाट कति आउँछ, M1 यहाँनिर राख्नुहोस्। M2 को मास कति आउँछ, M2 यहाँनिर राख्नुहोस्। M3 को मास पनि निकाल्न सकिन्छ, M3 लाई यहाँनिर राख्नुहोस्। M4 को मास निकाल्न सकिन्छ, M4 लाई यहाँनिर राख्नुहोस्। M1 M2 M3 M4 सबै निकाल्नु भयो तपाईँहरूले। अब तपाईँहरूलाई के चाहिन्छ, हरेकको तपाईँहरूलाई XI बार पनि चाहियो नि होइन। यहाँबाट ओरिजिन यसलाई मान्नुभयो भने, यो ओरिजिन यसलाई मान्नुभयो भने ओरिजिनबाट हरेकको सेन्ट्रोइड कहाँनिर पर्छ भनेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ। त्यो भनेको XI बार हो। हरेकको सेन्ट्रोइड कहाँनिर पर्छ ओरिजिनदेखि यहाँदेखि भनेपछि यहाँदेखि फर्स्टको सेन्ट्रोइड कहाँनिर पर्ने भयो। टोटल 15 छ भने 7.5 डिभाइडेड बाई 2, 7.15 डिभाइडेड बाई 2 मतलब 7.5। 2 को सेन्ट्रोइड कहाँनिर पर्छ, सेम एक्स डिरेक्सनमा हेर्दैछु मैले। 3 को सेन्ट्रोइड कहाँनिर पर्छ, यहाँबाट 4 मिटर 4 मिटर 8 मिटर 8 भनेपछि 7 मिटर टोटल बाँकी रहे यताबाटै। 7 मिटर भनेपछि 3.5 मिटर पर्यो। त्यसरी M4 को सेन्ट्रोइड भनेको यहाँदेखि कहाँसम्म पर्यो भनेपछि टोटल 15 मिटर भनेपछि यहाँसम्म भनेको हाम्रो 11 मिटर भयो। 11 मिटर प्लस 2 गर्दा कति हुने भयो, 13 मिटर। किनभने यसको सेन्ट्रोइड यहाँनिर पर्छ, यहाँदेखि यसको भ्यालु कति भयो, 7.5 मिटर भयो। 2 को सेन्ट्रोइड यहाँदेखि सेन्ट्रोइड 2 को यहाँनिर पर्ला, यहाँदेखि यो भनेको 7.5 मिटर भयो। 3 को सेन्ट्रोइड भनेको यहाँनिर पर्छ, यही यहाँदेखि यहाँसम्मको भनेको 3.5 मिटर भयो। अर्को सेन्ट्रोइड यहाँनिर पर्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 13 मिटर भयो। हुन्छ, YI बार निकाल्न सकिन्छ। फेरि YI बार पनि निकाल्नुहोस् त्यसरी नै। YI बार भनेको यसको सेन्ट्रोइड कहाँनिर पर्छ, यसको यहाँसम्म जानु पर्यो। Y भनेपछि यति हेर्नु पर्यो भनेपछि Y भनेको कति हुने भयो हाम्रो
18 - 2 भनेको 16 18 टोटल छ यसको 1 मिटर तल आउँदा कति हुने भयो 17 मा पर्ने भयो हैन त्यसपछि 2 भनेको यो भयो 2 को सेन्ट्रोइड कहाँनिर पर्यो यसको भनेको 18 मिटर यो छ 18 मा 2 घट्यो 16 16 मा 4 घट्यो कति भयो 16 मा 4 घटाउँदा 12 भनेपछि यति भनेको 12 मिटरमा भयो 12 को हाफमा पर्छ नि हैन 2 को सेन्ट्रोइड भनेको 12 को हाफ भनेको 6 त्यसैले 3 को सेन्ट्रोइड कहाँनिर पर्ने भयो टोटल 18 छ 18 माथिबाट 2 घट्यो 16 कति 3 को हाइट कति छ 12 प्लस 2 14 12 पऱ्यो। प्लस 2 गर्न पर्यो हैन कति आउने भयो 14 त्यसैगरी 4 को सेन्ट्रोइड कति यहाँ पर्ने भयो सेम नै पर्ने भयो हैन 14 xi बार yi बार निकाल्नु भयो भने तपाईहरुलाई के चाहिने हो यो भनेको हेर्नुस् त तपाईहरुको अघि xi जुन तपाईहरुले x बार निकाल्नु हुन्थ्यो x बार भनेको xi x1 बार m1 प्लस x2 बार m2 प्लस x3 बार गर्दै समेसन m1 प्लस m2 प्लस m3 गर्नुभएको थियो m2 प्लस m3 गर्दै यसरी जानुभएको थियो मतलब के हो समेसन xi mi डिवाइडेड बाइ समेसन mi रहेछ नि हैन समेसन xi mi डिवाइडेड बाइ समेसन भनेको x बार रहेछ y बार भनेको कति हुन्छ त्यसरी नै सेम चीजलाई तपाईहरुले yi mi डिवाइडेड बाइ समेसन mi गर्नुभयो भने y को लागि पनि निस्किने रहेछ भने तपाईहरुले के चाहिने रहेछ xi mi को प्रोडक्ट पनि चाहिने रहेछ xi बार y उसको पनि समेसन चाहिने रहेछ यहाँबाट समेसन mi त तपाईहरुले टोटलमा निकाल्न सकिरहनुहुन्छ समेसन यहाँबाट आयो समेसन mi यसले के दिन्छ यसको टोटल सम गर्नु भयो भने समेसन यसको टोटल गर्नु भयो भने yi बार mi दिन्छ हैन अब भनेपछि तपाईहरुले के गर्नु भयो तपाईहरुले यो भ्यालु पनि आयो समेसन पनि आइसक्यो भने चाहिँ x बार निकाल्न सक्नु भयो तपाईहरुले y बार निकाल्न सक्नु भयो यो भ्यालु कति आउँछ त्यसबाट x बार भनेको यो भ्यालु डिवाइडेड बाइ यो भ्यालु गर्नु भयो भने x बार आउने भयो यो भ्यालु डिवाइडेड बाइ यो भ्यालु गर्नु भयो भने y बार आउने भयो के समस्या छ यसमा सकिन्छ होला हैन गर्न आजलाई यति नै गर्नु सकिन्छ सर यो गर्नुस् है ट्राई गर्नुस् तपाईहरुलाई यो भोइडहरु भएको न्यूमेरिकलहरु आयो भने पनि तपाईहरुले गर्न सक्नु पर्यो ओके आजलाई चाहिँ यति नै गर्नु तपाईहरुको अर्को क्लास पनि होला सर यस्तो न्यूमेरिकल आउँछ हो एक्जाममा